fight night. Love to me like a Mike. You know I'ma get it right. So stay with me. Run away with me. Need like a dope fiend, need dope. Need like a coke fiend, need coke. Even though your heart cold, ski slope. I really hope the song bringing me close. Hello everybody and welcome back again to the another live stream, another day, another Harame Pro League ko week 5 ko day 3. That means almost सक्ने बेला भइसकेको छ. हाम्रो league is week 6 सम्म हुन्छ किनभने 5 आजबाट स्टार्ट हुँदैछ, आजबाट फिनिश हुँदैछ. द्याट मिन्स week 6 को भनेपछि हामीसँग इच एन्ड एभ्री टिम्सको लागि आज गेम सकेपछि 6 गेम बच्छ. सो टप 7 सम्मको लागि चाहिँ एटलिस्ट रिवार्ड दियो. सो टिम्स विल ट्राई डेफिनेटली टु गो फर द लाइक म्याक्सिमम पोजिसन प्लेसेस यदि पोसिबल छ भने चाहिँ. सो देयर विल लाइक एटलिस्ट समथिङ फर देम. इज लाइक यत्रो लङ टाइमदेखि लिग खेल्दैछ, 6 विक कम्प्लिटली खेलेको छ. इभन देयर वर क्वालिफायर एज विल. सो ओभरअलमा इट वाज लाइक लङ जर्नी, अलमोस्ट 2.5 मन्थ जतिको चाहिँ हाम्रो सेड्युल थियो ओभरअलमा. त्यो चल्दैछ, सकिँदै पनि छ. सो लेट्स सी हाउ इट गोज. एज week 5 को एन्डअपसँगै week 6 मात्रै बच्छ. द्याट विल बी द लास्ट सिजन, लास्ट विक इज वेल. हामीसँग धेरै बचेको छैन अब यहाँबाट. र हामी प्रो लिगको सेड्युल एन्ड गेम्स डेटहरू चाहिँ अब खासै बचेको छैन. प्लेयरहरू जोइन गर्दैछ. हामीसँग 4 मिनट्सको टाइम चाहिँ बाँकी छ कम्प्लिटली. टिम्सहरू आउँदैछ अहिलेको लागि देख्न सकिन्छ. टिम्सहरू जोइन गर्दैछ. किरा, म्याड, युवी सबै आउँदैछन् यहाँ. त्यसपछि हाम्रो देख्न सकिन्छ 7C को टिम पनि छ त्यहाँ. त्यसपछि हाम्रो जेनो आउँदैछ. पिरोलिपीको हाजारको एन्ट्री दिँदैछु. बाँकी प्लेयर्सहरू आउन बाँकी छ. सो ओभरअलमा हामी सेटअप हुँदैछ यहाँ चाहिँ. Left for the first match of the day. ओके, अल सेट हुँदैछ. माफिया निन्जाको एन्ट्री भएको छ. बाँकी टिम नम्बर 9 एन्ड 10 आउनु बाँकी रहेछ. म चेक गर्छु डेफिनेटली कुन टिम मिसिङ भएको छ. 9, 10 एन्ड 14 चाहिँ आउनु बाँकी छ. युवीको टिमको डुओ भयो. 2 मिनट्स जतिको टाइम बाँकी छ म्याच स्टार्ट हुनको लागि चाहिँ. लेट्स सी.
Let me check the slots and teams. Okay, say slots. Okay. आज चाहिँ हाम्रो A versus B. I think team number 9 STR को टिम थियो, टिम नम्बर 10 CRUX को टिम थियो, एन्ड टिम नम्बर 14 चाहिँ JM को टिम थियो. 59 को लबी बनिरहेको छ. 1 मिनट को टाइम बाँकी छ म्याच स्टार्ट गर्नको लागि. यो यहाँबाट फुल हुन्छ, म्याट फुल भइसकेको छ. आई थिङ्क एउटा मात्रै प्लेयर मिसिङ छन् कुनै एउटा पार्टिकुलर टिमको, कि हरामीको टिमको प्लेयर मिसिङ रहेछन्. आइआर टु ओनर लिन र प्राइभेट थियो यहाँबाट एकजना प्लेयर चाहिँ मिसिङ भएको छ. बाँकी आइसकेको छ, लबी बनेको छ 15 स्क्वाडको. सो नट द ब्याड वान. Brothers on the rise now. Endless celebrations all in my house. Levitating now, I'm super duper fly now. London boy, but they see where I reside now. Put the time in while you always yelling time out. And for quit it, cause I know I'm coming with it. You were sitting, you were wishing I was handling my business. Now I got the ball like Harry Potter playing Quidditch. And my business is humongous, you were thinking. सुरु 31 टच चाहिँ हामी म्याच स्टार्ट गर्छौँ. सिम्स लाइक हरामीको टिम 1 म्यान मिसिङको साथमा नै खेल्नेवाला छ. सो हरामी प्रो लिगको सिजन 1 को फाइनल विकतिर अलमोस्ट हेड गर्दैछौँ हामी. यत्रो टाइम भइसक्यो. द्याट मिन्स म्याच स्टार्ट हुन्छ यहाँबाट. हरामीको टिम 1 म्यान सर्ट एन्ड लबी बनेको छ 59 को कम्प्लिटली. अग्राङ्गलको लागि एनजिजी. ओके, सो दे वी गो. अवाच नम्बर 1 यहाँबाट स्टार्ट हुन्छ. जोन हुनेवाला छ कम्प्लिटली. हिरो एङ्गलमा टिम्सहरू जोइन गरिसकेको छ. 2-3 टिम्सहरू मिसिङ थियो. आई थिङ्क क्रक्सको टिम लिगलाई आई थिङ्क सिरियसली नै लिगेन. दे आर नट इभन प्लेइङ. एन्ड हाम्रो टिम STR खेलेको थियो हिजो मैले नोटिस गरेको थिएँ. दे वर प्लेइङ बट आज खेलेको छैन. एन्ड JM को टिम ओके, सो उनीहरूको सेड्युल वाइजमा दे आर स्ट्रगलिङ. सो यो थियो हाम्रो गेम नम्बर 1 हिरो एङ्गल TPP एन्ड इट स्टार्ट हुँदैछ केही मोमेन्टमा. सो दे वी गो. म्याच स्टार्ट हुन्छ. हिरो एङ्गलको कुरा गर्नुपर्दा चाहिँ टिम्सहरू हेरौँ. म्याटबाट C47 मिङ, त्यसपछि हाम्रो हाइपर एन्ड स्यामको साथमा छन्. एजे ब्लेन्ड ज्यागवार एन्ड माफिया निन्जा. सोल्टीबाट सादा गेन्जी स्ट्रेन्ज एन्ड एनकप 7C को टिम छ. स्ट्रोम अफ स्नाइप अफ यारो चाहिँ स्मोकीको साथमा. जेनको टिमबाट जुनियर अल्बाट्रोस सिनियर एन्ड मारी छन्. स्याटनबाट जर्ड फ्रेङ्की किड एन्ड एलेन. सुरुज वार हेड देन रामोस एन्ड अक्षयको साथमा छन्. यहाँ चाहिँ आयो थियो हाम्रो टिम स्ट्रिङ लेजेन्ड गोले एन्ड रिपर. त्यसपछि हाम्रो डन दाई लेज ओपी जेन एन्ड कुकुरी नेसेभेन क्लाउड असासिन ह्याबोक अनिस ग्याल्जेन सिजन सन्देश प्रेरक जीवन क्रेजी तकिदो सोनम श्रेयन प्रतीक टेट र एन्ड हाम्रो मिराकल ओनरलिन प्राइभेट हाई टु पुङ्गो मोटी 02 र वाइट सेल एन्ड प्लेन पाथको कुरा हुन्छ. अब कामस्कीको लोवर साइडदेखि निस्किँदैछ. यासना टच गरेर एन्ड अप हुँदैछ क्वारीको एरियामा. सो ब्याङ्कको टिमको लागि इजी ड्रप लोकेसन. इभन KTM पनि ह्याप्पी होला एज दे प्रिफर टु गो फर द हस्पिटल एरिया एन्ड त्यो कम्प्लिटली एसेसेबल छ. सो इट्स गुड वान फर देम. एन्ड यासना पोलियनमा सोल्टी र युई फाइट लिनेवाला छ. नट एक्ज्याक्टली फाइट लिने बट दे विल टेक द ड्रप. एन्ड यहाँ देख्न सकिन्छ PWP हेडिङ टुवर्ड द कामेस्की एरिया जहाँ उनीहरूलाई कसैले फलो गर्दैछ नट स्योर दो. एन्ड यहाँ देख्न सकिन्छ सोल्टीको टिम र युईको टिम ड्रप लिगिसकेको छ. एन्ड हाम्रो ओनर लिनको टिम पनि निक्लेको छ म्याग्नेसियन एरिया टच गर्दै लुटअप गर्नेवाला छ उनीहरूले. एन्ड PN को टिम सेभर्नीको लागि निक्लिन्छ. युईको टिम आज थोरै एजे एकदमै लेट निक्लेको और मेबी हो सायद अनि AFK भयो मेबी यही पछाडि जोइन ब्याक गर्दैछन् आफ्नो प्लेयर्सहरूलाई. उनले ब्याक हो नि त. यासना पोलियाना जहाँ सोल्टीको टिम लाइक रोडको पारिपट्टिको एरिया एन्ड चर्चको एरिया चाहिँ युईको टिमले लुट्ने गर्छ मोस्ट अफ द गेम्समा. एन्ड यहाँ देख्न सकिन्छ राइजी नेपालको टिम उनीहरू निक्लेको छ मिल्टाको एरियाको लागि. एन्ड यो हुनेछ आजको म्याच नम्बर 1 जुन स्टार्ट हुनेछ केही मोमेन्टमा. फाइट गन्स एन्ड सो अन चाहिँ स्टार्ट हुन्छ. अहिलेको टिमलाई देख्न सकिन्छ ओबुजीको टिममा सारनको टिम कम्प्लिटली पोचिङको लागि निस्किँदैछ. आई थिङ्क लबीमा राइबल्सको टिम छैन. जेनीको टिम हेडिङ टु द फार्म एरिया जहाँ ओजीको टिम एज युजुअल फेरि पायरको एरिया एन्ड सो अनको एरिया टच गर्ने गर्छ. एचबीको टिमलाई घटकामा देख्न सकिन्छ. KTMको टिम कम्प्लिटली निक्लेको छ वर्कर हस्पिटलको एरिया टच गर्न. 7C निक्लिँदैछ यहाँबाट कम्प्लिटली नर्दर्न सिटीको लागि भने यहाँ देख्न सकिन्छ टिम किराको टिम कन्टेनरको लागि निक्लेको छ. ब्याङ्कको टिम एक्सपेक्टेड एन्ड म्याटको टिम यहाँबाट अहिलेको लागि प्रिमोक जाँदैछ बट मोस्ट अफ द गेम्समा उनीहरू जाने गर्थ्यो मिलिट्री बेसको लागि. अनि यो चल्दैछ आजको गेम. सेन्स लुक्स क्वाइट सेटल जहाँ दुईवटा टिम क्लोज इन हुन्छ सधैँ. त्यो चाहिँ हाम्रो सोल्टी र युई. फाइट्सहरू एकदमै मिनिमम हुन्छ. माफिया निन्जा धेरै अगाडि निक्लेको छन् आफ्नो टिमभन्दा
धेरै भन्दा पनि अलि धेरै नै अगाडि छन् अनि आफ्नो टिममेट्स भन्दा एन्ड इज गोइङ फर द्याट युएजेडको साथमा सायद लुटअप बाहिर गर्नेवाला छन् उनी बाँकी उनको टिममेट्स आर मेबी यास्नाको प्रब्लम भनेको चाहिँ भेहिकल हुन्छ सो द्याट इज वाइ युवीको टिम बाहिर निक्लेर भेहिकल लिएर फेरि यास्ना जाँदैछ द्याट्स अ काइन्ड अफ लाइक गुड स्ट्राटेजी एज विल किन त यास्नामा गाडी पाउन थोरै गाह्रो छ एन्ड एउटा जुन एरिया छ जहाँ गाडी पाउँछ त्यहाँ यदि मानौँ चोल्टीको टिम त्यहाँ गएर बसिदियो भने अरू मेबी त्यो एरियालाई काम गरिदियो अथवा त्यो एरियालाई होल्ड गरिदियो एन्ड लाइक पुरा हार्ड स्कोपमा बसिदियो भने चाहिँ इट्स विल बी रियली डिफिकल्ट So that's why our team UE are doing this. यति हाम्रो टिम UE एजे ब्लेन्ड जागबार एन्ड माफिया निन्जा मेन अफ द लाइनअपको साथमा सोल्टीको टिमबाट पनि पुरै लाइनअप यहाँ देख्न सकिन्छ सादा स्ट्रेन्ज एन्ड कप एन्ड गेन्जीको साथमा यो हाम्रो टिम सोल्टी एकदमै राम्रो पर्फर्म गरेको छ लास्टको 3-4 डेजबाट रेगुलरली इच एन्ड एभ्री इभेन्टमा इच एन्ड एभ्री गेम्समा इच एन्ड एभ्री स्किम्समा दे आर पर्फर्मिङ रियली वेल युवीको टिम भयो एजे ब्लेन्ड जागबार एन्ड माफिया निन्जा इज एक्सपेक्टेड एन्ड सधैँको रेगुलर लाइनअप जहाँ गेन्जी आफ्नो स्क्वाडभन्दा धेरै बाहिर छन् लुटअप एक्लै गरिरहेको छन् टमिगन एन्ड मेनीको साथमा स्टार्टिङ फेज अफ द गेम छ सो बेसिकली लुटअपको फेज चल्दैछ कुनै पनि टिम्सहरू फाइट लिँदैन इट्स प्रिटी अभियस इभन लाइक कुनै टिम क्लोज इनफ पनि त्यति खासै छैन सेकेन्ड सीको टिमले थाहा छ कि नर्थर्न सिटीमा कुनै पनि च्यालेन्जेस आउँदैन सो कम्प्लिटली उनीहरू स्प्लिटेड वेमा नै लुट्दैछ इभन लाइक नर्थर्न सिटी इट सेल्फ बिग सिटी हुन्छ उनीहरू आफैले इन्टेन्सनली पुरै एरिया लुटअप गर्नको लागि पनि उनीहरूलाई प्र्याक्टिकली पोसिबल हुँदैन गिराको टिम दे हेभ लाइक लिमिटेड रिसोर्सेस त्यो एरिया लुटेर नेक्स्ट टिम पनि हुन्छ बेरल एन्ड भिएसएसको साथमा अहिलेलाई किरा जेनलाई देखिन्छ भने किराको टिमहरू कुरकुरीलाई देख्न सकिन्छ डिपीको साथमा एन्ड आई थिङ्क द्याट इज द युएमपी एज विल डाउन द यहाँ छन् डिपी एन्ड स्कालको साथमा भने लेज ओपी दिँदैछु M4 एन्ड एकीको ओरेन्ज रग्ड स्किनको साथमा यो हाम्रो टिम किरा कम्प्लिटली लुटअप फेज चल्दैछ कन्टेनर गएको छ उनीहरू कुनै पनि च्यालेन्जेस पनि छैन एज दे लुक्स प्रिटी गुड प्रिटी अभियसली स्टार्टिङ फेजमा कुनै पनि च्यालेन्जेस बिना लुट्न पाएपछि इट्स अ गुड थिङ एन्ड एटलिस्ट किराको टिमको लागि चाहिँ गुड इनफ गन भइसकेको छ विथ दे क्यान म्यानेज द फाइट इफ दे निड टु प्रोटेक्सन गियर वाइज मेबी दे माइट ल्याक खासै आइटम्सहरू उनीसँग नहुन सक्छ नि यहाँ अनफोर्ड सायद मार्क गरिदिन्छ उनले आफ्नो पार्टनरको लागि डेफिनेटली यति हाम्रो टिम किराको टिम भयो आफ्नो स्क्वाडको साथमा चाहिँ एन्ड टकिङ अफ द टिम केटिएम रियली एकदमै इम्प्रेस गरेको टिममध्ये एक टिम केटिएम सुरोज वारहेड रामोस टिभी एन्ड केटिएमबाट अक्षयलाई देख्न सकिन्छ यति हाम्रो टिम नम्बर 11 टोटल्ली फाइन छ अलमोस्ट 5 मिनट्स अफ द गेम्स हुनेवाला छ यहाँ तपाईँको 26 मिनट्सको एप्रोक्सिमेटमा हामी गइरहेको हुन्छ फिनिस अफ हुने फेजसम्म हस्पिटल एरियामा चाहिँ दे नो कुनै पनि टिम्स आउँदैन साउदर्न सिटी पनि उनीहरूको पकेटमा हुन्छ इभन हस्पिटल एरिया चाहिँ मोस्टली प्रिफर गरेको हुन्छ यदि साउदर्न सिटीमा कुनै टिम आउँछ भने इफ नट दे लुट होल अफ द एरिया एन्ड यहाँ प्रिटी कम्फर्टेबल छ उनीहरू कुनै पनि च्यालेन्जेसहरू छन् द्याट इज वाइ सारेनको टिमलाई देख्न सकिन्छ जर्ज फ्राङ्की किड एन्ड एलेनको साथमा छन् स्टार्टिङ फेज अफ द लुट्स उनीहरूले पोचिङकीमा लुट्दैछ पोचिङ इट सेल्फ लाइक बिग सिटी पर्सनली आई डोन्ट लाइक पोचिङकी मोस्ट अफ द टिम्सहरूको फेभरेट पनि हुन्छ इज लाइक इभन क्लासिकमा पनि इभन गेम्समा पनि कम्पिटेटिभ गेम्समा पनि बट मोस्ट अफ द टिपिपी काइन्ड अफ गेम प्लेमा एकदमै राम्रो गेम खेल्ने टिम्सहरूको लागि चाहिँ दिस माइट बी द लाइक भेरी फेभरेट एरिया जहाँ तपाईँसँग लुट्स पाउँछ अभियसली लकी हुनुपर्ने हुन्छ स्पेसली क्लासिकमा त बट स्टिल यु क्यान गेट द गुड इनफ लुट्स इज अ कम्पिटेटिभ एन्ड इभन च्यालेन्जेस छैन भने चाहिँ इट्स अ प्रिटी गुड एरिया टु लुट अफ इज विल एटलिस्ट स्कोप्स गन्स एआरएन एटलिस्ट कोही न कोहीले एउटा बोल्ड एक्सन त्यति लुट्सहरू चाहिँ डेफिनेटली पाइरहेको हुन्छ पोचिङमा सो एज अ होलमा कम्पिटेटिभ सिनेरीमा यसै कुड ड्रप लोकेसन इफ नो बडी इज च्यालेन्जिङ इफसम्म कोही च्यालेन्जिङ गरिदिन्छ भने त्यो पुरै ब्याटल सकिँदासम्म कोही एउटा प्लेयर हुन्छ हातमा सर्टगन लिएर दौडिरहेका हुन्छ त्यो चाहिँ प्रब्लम हुन्छ पोचिङकीमा द्याट इज वाइ आई डोन्ट लाइक पोचिङकी पर्सनली बट मोस्ट अफ द टिम्सहरूको लागि चाहिँ यो चाहिँ हुन्छ फेभरेट एरिया इज वेल हरामीको टिमले देख्न सकिन्छ बङ्करको एरियामा ऱ्याङ्कुस एरिया यहाँ देख्न सकिन्छ 3जना प्लेयरको साथमा छ उनीहरू पछाडि प्रिजन पनि टच गर्छ प्रिजन इट्स अ गुड ड्रप लोकेसन बट प्रब्लम इज कि 4जनाको लागि लुट इनफ चाहिँ हुँदैन त्यहाँ इफ लाइक स्प्लिटेड एप्रोचको साथमा जुन हरामी गर्दैछ त्यो गऱ्यो भने यु विल गेट द गुड इनफ लुट किन त बङ्करको एरियामा जुन चाहिँ यो अन्डरग्राउन्ड टनल यहाँ तपाईँको लागि एआर हुन्छ डेफिनेटली स्कोप चाहिँ डेफिनेटली पाउनुहुन्छ गुड इनफ फिल हुन्छ प्रोटेक्सन गियरमा मेबी थोरै ल्याक गर्न सक्छ एज लाइक यहाँ देख्न सकिन्छ IR2सँग लेभल 1 को आर्मर छ लेभल 2 को हेलमेट छ ब्याक पनि लेभल 2 सो काइन्ड अफ लाइक मिक्सर अफ गुड लुट्स भइसकेको छ एटलिस्ट कुनै एउटा टिमसँग फाइट नहुँदासम्म चाहिँ इट्स मोर देन गुड इनफ एन्ड लाइक तपाईँको गेम जब 6 मिनट्सको मात्रै भएको छ द्याट्स मिन प्रिटी मोर देन सेटल्ड भइसकेको छ हरामीको टिम विथ द लुट स्पेसली IR2लाई म एक्सपेक्टेड गर्दै थिएँ एन्ड प्राइभेट एज वेल प्राइभेटलाई देख्न सकिन्छ बग्गीको साथमा उनी पनि निक्लेको छ सो उनीहरूको लागि पनि एकदमै राम्रो सिचुएसन एकदमै राम्रो लुटअप भइसकेको छ
ओजीको टिम उनीहरूको रेगुलर ड्रप लोकेसन रेगुलरली बनिरहेको छ ब्रिजको नियरबाई एन्ड फेरि बाहिरको एरिया जहाँ श्रीयनले यहाँ 4 टन्न पाइरहेको छ सबै टिम्सहरूले यहाँ 4 भन्दा पनि यहाँ डबल एयरको कम्बिनेसनको साथमा चाहिँ स्काइलेन एगेन त्यो चाहिँदैन त्योभन्दा बढी पक्कै पनि चाहिँदैन एन्ड यहाँ देख्न सकिन्छ श्रीयन गोइङ फर द याम टु 4 द्याट मिन्स स्पेस बन्छ उनको ब्याक नगई एज दे गयो उनी कम्प्लिटली ड्रप गर्दैछन् यहाँबाट ह्यामो एके सायद उनको पार्टनरलाई मार्क गरिदिएछ एन्ड उनी कम्प्लिटली फाइन भइसकेका छन् यहाँबाट ओजी प्रतीक सायद उनीसँग गन थिएन उनको लागि सेयर गरिएको छ त्यत्रो देर एज वेल भेहिकलहरू बचाएर राखेको छ एन्ड दे आर युजिङ द भेहिकल एज वेल द्याट्स अ गुड साइन स्टार्टिङ फेज अफ द गेममा इफ यु हेभ द म्याक्सिमम अमाउन्ट अफ भेहिकल यु निड टु सेभ द्याट बिकज लेटर जोनमा एकदमै काम लाग्छ त्यो भेहिकल्सहरू सो इट्स अ गुड थिङ एज विल बाँकी किराको टिमले लुट निकालिसकेको छ इच एन्ड एभ्री टिमलाई म चेक गर्दैछु म्याडको टिम देख्न सकेको छ C47 मिङ हाइपर र स्यामको साथमा खेलेको छ कुनै गेम्सहरू युनिटको लाइक नेक्स्ट लेभल खराब भएको छ कुनै गेम्सहरू एकदमै राम्रो पोइन्ट्सहरू पनि तानेको छ सो काइन्ड अफ लाइक मिक्सड गेम चलेको छ पोइन्ट्स टेबल एक्ज्याक्टली म स्योर त छैन बट स्टिल म्याड गोइङ अ बिट मिडियोरकर काइन्ड अफ गेम प्ले जहाँ मिडल अफ द टेबल होल्ड गर्नको लागि चाहिँ सायद त्यही नै काइन्ड अफ गेम प्ले भइरहेको छ इम्प्रेसिभ भनेर चाहिँ गेम भएको छैन बट स्टिल दे आर सोइङ बट रेगुलरली उनीहरूको जुन प्रेजेन्स पनि छ गेममा द्याट्स क्रिएटेड द इम्प्याक्ट एज वेल यहाँ चाहिँ हाम्रो टिम राइजिङ नेपालको टिम प्रेरक जीवन क्रेजी तकिदो एन्ड सोनमको साथमा खेल्दैछ यो चाहिँ हाम्रो टिम एन्ड निकालिन्छ नक जीवन क्रेजी इन गेम लिडर अफ द राइजिङ नेपाल हेज बिन लाइक नट आउट फ्रम द टिम जेनो एन्ड जेनोले यहाँ किल्स पनि सेक्योर गरेको छ सो फर्स्ट क्याजुअलिटी अफ द गेम आउँछ एक्ज्याक्टली 8 मिनट्स टच हुँदा जहाँ जेनोको टिमको लागि फर्स्ट किल बनेको छ राइजिङ नेपाल थियो हाम्रो पिएमसिओ साउथ एसिया फाइनलिस्ट 2000 अघिल्लो जुन आई थिङ्क स्प्रिङ थियो कि फल थियो आई थिङ्क फल थियो होला अब भने चाहिँ फल स्प्लिट हो सो पिएमसिओ फलको थियो सायद उनीहरू मलाई यो फल र स्प्रिङ यो अलि याद आउँदैन मैले बुझ्दिनँ खासमा चाहिँ यो के हो भनेर पनि बुझ्दिनँ खासमा चाहिँ जुन अघिल्लो पिएमसी थियो सिधा सिधा भाषामा चाहिँ अघिल्लो पिएमसीको चाहिँ उनीहरू फाइनलिस्ट थियो त्यो पिएमसी फल थियो त्यो चाहिँ अब हुनु चाहिँ फल स्प्लिट या समथिङ के यस्तै नाम हुन्छ प्रेरक नकआउट हुन्छ नि यहाँबाट तकिदो थिए टिपी लिएर बसिरहेको थियो बुस्टअप गर्ने कोसिस बट प्रेरकलाई डेफिनेटली कभरमा बचाइन्छ कि बट यहाँबाट जेनेको टिम पुसको लागि रेडी भइसकेको छ तकिदो बसेको छ प्रेरकलाई फिनिस गर्नको लागि कोही गइरहेको छ ब्याकमा जेनेको टिम 4जना चढिदियो अब यहाँबाट तकिदोको लागि क्लोज गर्नुपर्ने हुन्छ एन्ड आई थिङ्क इट जस्ट स्पोर्टेड स्मोक्स थ्रो गरेको छन् उनले प्यानिक हुन्छ जस्तो लागिरहेको छ मलाई बिकज इज मुभिङ अबिट क्विकली अबिट फ्रिक्वेन्टली एज वेल फालेको थियो साइडमा एज पर रिमेनिङ विथ दिस गाय तकिदोसँग एकदमै लो एचपी बचेको छ सोनम पछाडिबाट आउँदैछन् कभरको लागि एन्ड अगाडि अलरेडी सोल्टीको टिम र युवीको टिमको बिचमा फाइट भएको छ एन्ड राइजिङ नेपालको तकिदोलाई नक आउट निकालिन्छ लास्टमा स्टार्निङको साथमा राइजिङ नेपाल गर्छ ए द्याट लास्ट म्यान ए सोनम टोटल्ली यहाँबाट नक दिएको थियो ओके द्याट्स अ गुड वान नक निकालेको थियो इन्फ्याक्ट एटलिस्ट एउटा पनि सब निकाल्दै उनी कम्प्लिटली गेममा निक्लिन्छन् एन्ड यो थियो हाम्रो टिम जेनोले निकालिदिन्छ स्क्वाड वाइफ एन्ड सोल्टीको टिम फाइटमा आएको थियो यहाँ देख्दै थिएँ मैले सोल्टीले लुज गरेको छ प्लेयर इन्फ्याक्टमा युवीको टिमसँग फाइटमा थियो एन्ड टकिङ द टिम युवी नट स्योर वेदर ओके एक्ज्याक्टली यहाँ चाहिँ किल्स निकालेको छ उनीहरूले सोल्टीको टिमसँग फाइट भएको थियो एन्ड दे गट द किल यो थियो हाम्रो टिम युवी एन्ड युवीको लागि किल्स सेक्योर गरेको छ एन्ड स्टार्टिङ फेज अफ द गेममा नै युईबाट एजीले यो थियो हाम्रो टिम नम्बर 4 लुक्स मोर देन गुड भनौँ अहिलेको लागि एजी ब्लेम जागुआर एन्ड माफिया निन्जाको साथमा यो थियो हाम्रो टिम युवीको टिमलाई देख्न सकिन्छ किल्स निक्लेको छ जेनोको टिमले स्क्वाड फिनिसअप निकालिदियो अब सरप्राइजिङली राइजिङ नेपालको टिम्स डेड भएको छ सोनम बजेको थियो लास्ट म्यान वेन्ट फर द सर्ट्स एउटा नक निकाले आई थिङ्क फिनिस अफ गर्ने कोसिस गरेको थिएँ जेनोको टिमको प्लेयरलाई फिनिस अफ गरे पनि उनले बाँकी टोटली सेट दिँदैछु युवीको टिमको प्लेयर नकआउट हुन्छ पीईको टिम्स घुस्ने कोसिस गरेको छ अनि पीई ओके डेफिनेटली स्ल्यामिनको लागि पीई गइसकेको छ अब यो स्टार्टिङ पेजको जुन त्यो कलेक्ट गरेको छ उनीहरूले युवीको टिमको प्लेयर लुज हुने यहाँबाट एन्ड गोलले देखिरहेको छ फाइटको लागि डेफिनेटली आउने आफूलाई 4 दिन गरेको त्यसको लागि एन्ड गोलेले नकआउट निकाले एउटा नक त निकाले बट गोलले यहाँबाट 1v2 काइन्ड अफ गेम प्ले उनकोबाट हान्दिएको छ एन्ड राम्रो नक निकाले दुईवटा फिनिसअप पनि भइसकेको छ युवीएजीको साइडमा ग्रेनेड खुब गरिएको थियो द्याट वान वी कनेक्टेड साथी उनलाई आइडिया थियो अबाउट द्याट ग्रेनेड एन्ड लेजेन्ड नकआउट भएको चाहिँ धेरै अगाडि गएको थियो अनि स्टिङ फाइट लिनुपर्ने हुन्छ ब्लेन्डसँग ओपी सोल्डर फर द टिम युवीको लागि टप एन्ड यहाँ उनलाई नक निकाल्दै युईको टिमलाई सेकेन्ड स्क्वाड बनाइन्छ कम्प्लिटली फिनिसअप हुने मध्येमा जहाँ पिडब्ल्युपीको राम्रो पुस थियो एज रिपर बोटाक्सले टोकेल्स निकाल्दै गोलीले राम्रो फाइट निकालेको थिए 1v1 को प्रपर फाइट उनले ढालिदिएको थियो प्लेयरलाई युवीको टिमको एन्ड द्याट्स द स्क्वाड एलिमिनेसन एज वेल सो यहाँबाट कम्प्लिटली स्क्वाड एलिमिनेसन सेकेन्ड स्क्वाड एलिमिनेसन आएको छ प्रपरली एन्ड आई थिङ्क प्रपरली कभर अप गर्न पायो लबी अलिक खाली पनि छ सो इट्स अ बिट इजी फर मी एज विल सेकेन्ड जोन कम्प्लिटली बनेको छ सेकेन्ड जोनको कुरा गर्ने हो भने कम्प्लिटली सबै टिम्सहरू अलमोस्ट सेन्टरमा छ 7सीको टिम स्टिल टेकिङ सम अफ द चान्सेस टु लुट अप एज वेल 7सीबाट स्ट्रम स्नाइप ओपी अरू चाहिँ स्मोकी खेलेको छ आई थिङ्क हङ्ग्री बक्स यो म्याचमा छैन एन्ड टकिङ द लुज आई थिङ्क यत्रो टाइम लगाएको छ उनीहरूले अलमोस्ट 11-12 मिनट्सको लुट फेज पाएको छ उनीहरूले द्याट मिन्स
pretty obvious हुनसक्छ कि they have got more than enough good सायद उनीहरूले निकालिसकेको छ यो थियो हाम्रो टिम नम्बर 6 टिम नम्बर 6 को कुरा गर्नुपर्दा चाहिँ 7C को टिम छ पुरै स्क्वाडको साथमा राम्रो निकालेको छ फाइट उनीहरूले यो थियो हाम्रो टिम 7C को टिम देख्न सकेको छ 49 प्लेयर्स एन्ड 13 स्क्वाडको साथमा अनि एचबी को टिम चाहिँ नेक्स्ट पनि क्लाउड असासिन इन हावोको साथमा थियो यो थियो हाम्रो टिम एचबी को टिम पछि धेरै ओके गटकाको एरियामा झरेको थियो सही नै एरियामा छ यो भिडियो सोल्टी देखाउनु पर्छ सबै फाइट देखाउँछ ब्रो इट्स एन्ड एभ्री पोसिबल भएसम्म किनभने सबै फाइट दुईवटा फाइट एकैचोटि देखाउनु त पोसिबल हुँदैन सो आई वुड ट्राई टु सो एटलिस्ट one fight at a time completely जहाँ फाइट हुन्छ टिम्सहरू नजिक हुन्छ जहाँ फाइट हुन सक्ने चान्सेसहरू हुन्छ म त्यहाँ चाहिँ देखाइहाल्छु त्यसमा कुनै प्रब्लम नै छैन नो पार्टिकुलर टिम यसलाई देखाएँ त्यसलाई देखायो भन्दा नि दुईवटा फाइट एकसाथ भयो भने कुनै एउटा फाइटमा स्टिक हुनुपर्छ द्याट मिन्स अर्को फाइट छुट्छ नो म्याटर वाट इभन पिएमसीमा छुट्छ भने यहाँ पनि छुटिहाल्छ बट स्टिल आई ट्राई टु लाइक सो म्याक्सिमम एक्सन सो फर यर इन्फर्मेसन यो थियो हाम्रो टिम ब्याङको टिमलाई यहाँबाट देख्न सकिन्छ यो थियो हाम्रो टिम ब्याङ पुरै स्क्वाडको साथमा छ नियर बाई छ उनीहरू एसबीको टिमको बाँकी टिम्सहरूलाई चेक गर्ने भने ब्याङको टिमको एरियामा 7C पनि नियर बाई निस्किँदैछ ओके डेफिनेटली उनीहरू निक्लिएको नै छ भने याम टु फोन भुट्दिएको छ यहाँबाट ड्रपमा सायद याम टू फोन पाएको थियो मोटीले एन्ड मोटीले याम टू फोनको साथमा नक निकालेको छन् अर्को याम टू फोनको यहाँबाट ओहो याम 1v2 हानेको थियो याम टू फोनको साथमा एन्ड देवको द्याट्स अ क्रुसियल कभर फायर फ्रम द पुङ्गो एन्ड पुङ्गोल निकाल्छन् 7C को टिमको प्लेयरलाई सो यहाँ एउटा लाइक हुन्छ नि खतरनाक के भन्ने त्यसलाई चाहिँ एउटा लाइक हुन्छ नि सरप्राइज भएको छ भनौँ एन्ड 7C को टिम कम्प्लिटली अलमोस्ट फिनिस अब इज लाइक स्ट्रङ ओपी लास्टमा स्टार्टिङ छन् धेरै पछाडि पनि छन् एन्ड उनको जुन भेहिकल थियो त्यो पनि पुरै ब्लास्ट गर्ने कोसिस अगाडिपट्टि लुटअप गर्नको लागि थोरै 7C को लागि एक्स्ट्रा टाइम बच्छ होला एन्ड द्याट्स अ गुड थिङ बट स्टिल देयर वी गो यो थियो हाम्रो टिम 7C ले निकालिदिएको छ दुईजना प्लेयरहरू नकआउट छ उनको मोटीलाई रिभाइभ गर्नको लागि ब्याङले एटेम्प्ट देखाइरहेको छैन बट कोही एकजना चाहिँ जान सक्छन् पुङ्गोले नकआउट निकालेको एकदमै क्रुसियल नक पुङ्गोको साइडबाट आएको थियो इफ नट मोटी फिनिसअप हुन्थ्यो एन्ड देयर डेफिनेटली पुङ्गोलाई मोटीलाई रिभाइभ गर्नको लागि पुङ्गो गएको छन् सायद सेभियर नै भन्यो भने पुङ्गोको लागि अनि एकजना मात्रै प्लेयर बचेको छ 7C बाट त्यो थियो हाम्रो स्ट्रङ ओपी त्यो थियो हाम्रो होल अफ द स्क्वाड टिम नम्बर 6 लुक्स गुड 47 को लबी बनेको छ जहाँ हाफ अफ द गेम कम्प्लिटली फिनिसअप हुन्छ एन्ड हाफ अफ द गेमको लागि बच्छ एकदमै राम्रो फाइट छ दुईवटा प्रपर फाइट भएको थियो जेनोको टिम र राइजे नेपालको टिमको बिचमा एन्ड यहाँ युईको टिम र पिडब्ल्यूको बिचमा राम्रो प्रपर 1v1 लाइक भन्छ नि एउटा क्लान भर्सेस क्लानको प्रपर फाइट भएको थियो जहाँ एउटा फाइटमा जेनोले निकाल्यो राइजे नेपाललाई अर्को म्याचमा पिडब्ल्यूपीले निकाल्यो युईलाई सो द्याट्स वाट अ भेरी गुड फाइट इनफ्याक्टमा क्याजुअलिटी लुज गरेको कुरा गर्नुपर्दा जेनोले लुज गरेको थियो बट आई थिङ्क पिडब्ल्यूपीले क्याजुअलिटी कुनै पनि क्याजुअलिटी किन चाहिँ निकालेको थियो उनीहरूले एन्ड नकआउट प्लेयर यहाँबाट कम्प्लिट फिनिसअप हुन्छ द्याट अनदर स्क्वाड एलिमिनेसन एज विल 3टा स्क्वाड एलिमिनेसन भयो द्याट इज 7C पनि भर्खर निक्लेको छ 0 किलको साथमा दे टुक अलमोस्ट लाइक 11-12 मिनट्स टु लुट अफ द होल अफ द सिटी अबाट उनको टिम देख्न सकिन्छ कुनै पनि किल्स बिना नै निक्ल्यो लाइक लुट्स गुड इनफ निकालेको छ पक्कै भने ब्याङको टिमले यदि यहाँ 7C को टिम लुट छ भने यो एरिया जुन उनीहरूले कभर अप गर्छ र यो एरिया लुट छ भने चाहिँ दे डोन्ट ह्याभ लाइक कुनै पनि लुट्स नै निक्लिँदैन सो यहाँबाट उनीहरूलाई लुट्नु पर्दैन यदि कम्प्लिटली 7C को टिमलाई लुट्छ भने इट्स प्रिटी अभियस भन्दा 7C ले नर्दर्न सिटी अलमोस्ट तपाईँको 10-11 मिनट्सको टाइम दिएर चाहिँ लुटेको थियो सो द्याट मिन्स द्याट प्रिटी गुड इनफ लुट थर्ड जोन कम्प्लिटली बन्छ गटकाको एरियामा सेन्टर बन्दै 45 प्लेयर्स छन् टुवेल स्क्वाड बचेको छ 15 मिनटको गेम पनि हुन्छ अलमोस्ट 26-27 सम्म जान्छ म्याक्सिमम गेम्स गयो भने त्यो बेसिसमा 10 मिनटको गेमको लागि अलमोस्ट 45 को लबी छ भनौँ यो चल्दैछ आजको लागि म्याच नम्बर 1 इभाङ्गलमा यसपछि हामी जान्छौँ सानो एनबी सेकेन्ड विकेन्ड हेरौँ के हुनेवाला छ यो थियो हाम्रो टिम ब्याङ निक्लेको छ कम्प्लिटली यहाँबाट 0-2 मोटी एन्ड वाइसिएलको साथमा थियो यो थियो हाम्रो होल अफ द लाइन अफ टिम नम्बर 20 लुक्स गुड 15 मिनट्स 16 मिनट्स अफ द गेम चाहिँ यहाँबाट गइसकेको छ पिडब्ल्यूको टिम इधर एज विल जब उनीहरूले फेरि नक निकाल्दैछ यो थियो हाम्रो टिम पिडब्ल्यूपी स्ट्रिङ लेजेन्ड गोले एन्ड रिपरको साथमा खेलिरहेको छ टिम पिडब्ल्यूपी होल अफ द लाइन भयो एन्ड द टिम स्याटर्न इधर एज विल टिम नम्बर 8 थियो टिम नम्बर स्याटर्नको नियर बाईमा ब्याङको सरी पिडब्ल्यूपीको टिम कोचको लागि निक्लिसकेको छ गोले डिफ्रेन्टली कार पार्क गरेको छन् फ्रेङ्कीको नियर बाई एरियामा ग्रेड चेन्ज हुनेवाला छ बट स्याटर्नको टिमसँग पनि पुस गर्ने इट वोन्ट बी द्याट इजी बट एकदमै राम्रो टफ च्यालेन्जलाई चाहिँ आउट अफ द गेम निकालेको थियो पिडब्ल्यूपी सो वी क्यान एक्सपेक्ट दे क्यान डु अ बिट लाइक ओपी गेम यहाँ
पनि देखाउन सक्छ फर्स्ट गेममा चाहिँ देखिएको थियो कि कम्प्लिटली पिडब्ल्युपीले राम्रो वेमा युवीलाई निकालेको थियो जहाँ एउटा नक निकाल्यो अनि पुसको लागि गएको थियो एन्ड दे सम हाउ म्यानेज टु वाइप आउट द स्क्वाड एज वेल जहाँ सार्नको टिम त गुड इनफ पोजिसनमा छ एन्ड पिडब्ल्युपीको टिम पनि दे हेभ द एङ्गल बट वेयर हाउसको एरियाबाट निक्लिएर बाहिरबाट जानु पऱ्यो एन्ड इट्स रियली डिफिकल्ट स्ट्रिङ एङ्गल चेन्ज गर्नको लागि चाहिँ भेहिकल लिएर निक्लेको छन् बट अगाडिपट्टि पिएनको टिम पनि छ सो स्ट्रिङको जुन डिसिजन थियो त्यो सायद त्यहाँबाट रिट्रिट गर्नुपर्ने कन्डिसन एज स्ट्रिङले ड्यामेज खाइसकेका छन् एन्ड देवको यहाँबाट पिएन ग्याल्जेनको ह्याकर स्प्रे लेजर स्प्रे आउँछ स्कारलको साथमा एन्ड स्ट्रिङलाई नकडाउन निकालिन्छ जुन डिसिजन थियो एङ्गल चेन्जको लागि द्याट वाज द गुड वान बट त्यो एकदमै गलत साबित हुन गयो एज प्लेयर नकआउट भइसकेको छ पिडब्ल्युपीको टिमको नाउ इन द प्रब्लम गोली पुस गर्न सक्दैनन् एन्ड सार्नको टिमसँग पनि एङ्गल बन्छ बाहिर निस्किन्छ वेयर हाउस बाहिरबाट टिपिपी गेम खेल्न खोज्छ भने पिएनको टिम क्यान टेक द एडभान्टेज इज विल यति हाम्रो गेम सार्नको टिमबाट स्ट्रिङलाई नक मात्रै होइन फिनिस गरिन्छ जहाँ ग्याल्जेनको लागि नक थियो बट किल स्टिल भएको छ सार्न विल गेट द किल्स एन्ड पिएनको टिमको साइडबाट पनि एङ्गल बनाउने कोसिस गर्दैछ डिपीको साथमा बसिरहेको छन् सिजन छन् यहाँ यो थियो हाम्रो टिम पुरै पिएनको साथमा पुरै स्क्वाड बसिरहेको छ यहाँ छ हाम्रो गोली पनि एन्ड गोलीले सायद पिएनलाई फिगर आउट गर्ने कोसिस गरेको छ बट लुक एट द सर्ट्स लुक एट द एन्ड लुक एट द लाइक जुन स्प्रे आउँदैछ नि अलमोस्ट लाइक लेजर साइड आउँदैछ इज अल अफ दिस सर्ट्सहरू अलमोस्ट गोली लाइक कनेक्ट भएको थियो बच्ने कोसिस गरेको थिएँ कतिलाई पिकको लागि आफूलाई प्रिपेयर गर्दा पनि ड्यामेज फेस गरे गोलीले सो इज ट्राइङ टु मेक हिमसेल्फ अ बिट सेफ राख्ने कोसिस यहाँबाट हुँदैछ यो थियो हाम्रो टिम पिडब्ल्युपी कन्भर्ट भएको छ भने ट्राईमा पिएनले दिएको छ राम्रो सर्ट्सहरू इभन फोर्थ जोनको क्लोजिङको टाइममा आइसकेको छ 17 मिनटको गेम हुँदा 18 मिनट टच हुनेछ केही मोमेन्टमा इज 15 नम्बर टिम्स दे लुक्स प्रिटी कम्फर्टेबल एन्ड यहाँबाट स्ट्रगल गर्न सक्छ टिम पिडब्ल्युपी सार्को टिम पनि इज ट्राइङ टु गो लाइक टप अफ द रोप सायद उनको लागि एक्स्ट्रा एङ्गल त बन्छ बट यु विल बी लाइक अ बिट भल्नरेबल पनि हुन्छन् भने त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ फ्रेङ्कली सानो न्यारो ग्याप बनाएको छन् उनले ग्रेनेड सबसे बेस्ट अप्सन हुनसक्थ्यो त्यहाँबाट छिराउन सक्छन् भने चाहिँ आई थिङ्क यहाँबाट एङ्गल बन्ने कोसिस छ प्रिटी गुड गेम यहाँबाट आउँदै थियो बट सार्नको फ्रेङ्कीको साइडबाट जुन ग्रेनेड आउँछ त्यो हुनसक्छ क्रुसियल बट आई डोन्ट थिङ्क पनि ग्रेनेड अथवा थ्रोएबल छ प्यानिक गराउन सक्थ्यो गोलीलाई आफ्नो डिसिजनबाट यो थियो हाम्रो टिम पिडब्ल्युपीको टिम पुलिस स्क्वाडको साथमा छ देन पिडब्ल्युपीको रिपर बोटाक्स इज देयर एज वेल स्ट्रिङ कम्प्लिटली नक्ड एन्ड पुरै डेड भएको थियो पिएनको टिमको थर्ड पार्टी काइन्ड अफ सर्ट साथमा एन्ड लेट्स सी पिएनको टिम के मुभ दिन्छ इज लाइक फोर्थ जोन बनिसकेको छ टिम्सहरू सायद पिएनको टिम मेबी दे विल बी फोकसिङ फर द जोन सायद जोनको लागि निस्किन्छ होला मोर देन फाइट इज लाइक जोन कम्प्लिटली आउट अफ दि गेम चाहिँ कम्प्लिटली आउट अफ दि जोन चलिरहेको छ ब्याङ्कको टिम्स फेरि रोटेडको साथमा 7-6लाई फिनिसअप गरेपछि म्याडको टिमको नियर बाई गएको छ यस म्याडको टिमको प्लेयर अलमोस्ट नियर बाई नै छ एन्ड यहाँ ब्याङ्कको टिमको प्लेयर टोटल्ली प्रब्लम गरेर बसिरहेको छ 0-2 आफैले लाइक बचाउने कोसिस गरेको छ एभोइड फर द सर्ट एन्ड एज लाइक चेक डाउन एज वेल स्कालको साथमा नक मात्रै नो मर्सीको साथमा फिनिस अपने गर्थ्यो ब्याङ्कको टिमबाट मोटीको आएको थियो कभर फ्यान इभन लाइक वाइसिएलले पनि दिएको थियो सर्ट्स त्यसले गर्दा नक आउट निकालेको थियो बट कुनै पनि डिफरेन्स क्रिएट भएको छैन अब एज प्लेयर नक आउट त भयो बट इट विल टेक अ बिट अफ टाइम सार्को टिमबाट पिडब्ल्युपीको गोलले नक आउट हुन्छन् जोडको स्प्रेको साथमा एन्ड ब्याङ्कको टिमको प्लेयर यहाँ नक आउट हुन्छन् सायद ब्याङ्कको टिम आउट अफ द कम्फर्टेबल पोजिसनबाट एकदमै गलत ठाउँमा पुगिसकेको छ एन्ड द्याट इज द लाइक ऱ्यान्डम ग्रेनेड ब्याङ्कको टिमको साइडबाट फालिएको थियो म्याडको टिम गएको छ द्याट विल बी कनेक्टेड मोटी अगाडि गएको छन् आफ्नो प्लेयर ब्लिड आउट हुन्छन् मोटी फाइट लिनुपर्ने हुन्छ मिङसँग ग्रेनेडको साथमा नकआउट निकालिन्छ मोटी लास्टमा स्टार्ने एनी टु पुल अफ द फाइट नकआउट निकालेको बेलालाई फिनिसअप गर्ने कोसिस क्विक लाइक रिफ्लेक्सेसहरू एन्ड क्विक मुभहरू देखाउँदैछन् द्याट्स फर स्योर अब स्टिल तपाईँको फर्स्ट एड किट युज गर्नको लागि चाहिँ थोरै टाइम लगाउँदैछन् उनले म्याडको टिमको प्लेयर 3जना नकआउट भएको छ मिङको लागि अभियस थियो यहाँबाट उनी जानुपर्ने हुन्थ्यो रिभाइभको लागि इभन मोटी सायद रिभाइभको लागि नै जान्छ होला पछाडिबाट M16को सर्ट्सहरू आइरहेको छ एसबीको टिमको साइडबाट गेन्जीले पनि पिएनको टिमको प्लेयर नक आउट गरेको छन् म्याडको टिमको लास्टमा स्ट्यान्डिङ बसेको थियो यो थियो हाम्रो टिम एन्ड ब्याङबाट देख्न सकिन्छ मोटी सायद जान्छन् होला रिभाइभ गर्नको लागि वाइसिएललाई प्रिटी अभियस पनि हुन जान्छ एज अफ दि जोनमा पनि छ एन्ड दे क्यान टेक अ बिट अफ टाइम एन्ड दे क्यान गो फर द रिकभरी फेज एज वेल जहाँ म्याडको टिम पनि थोरै स्ट्रगल उनीहरू पनि गर्दै थियो एन्ड कप सोल्टी नक आउट भयो हरामीको टिमबाट आई विल बी लाइक टोटल्ली टेकन डाउन एज वेल सोल्टीको टिम पुरै स्क्वाडको साथमा थियो जहाँ उनीहरूले पनि नक आउट निकालेको थियो बट 2जना प्लेयरहरू उनको साइडबाट पनि कम्प्लिटली नक आउट छन् यो चल्दैछ हाम्रो गेम यो थियो हाम्रो टिम एन्डकप टिमको लास्टमा नै स्ट्यान्डिङ बसेको छ एन्ड द टिम पिएन इधर एज वेल टिम नम्बर 15 पुरै स्क्वाडको साथमा थियो नक आउट उनीहरूले पनि फेस गरेको थियो बट नाउ दे आर फाइन एज सोल्टीको टिमबाट M24 को सोर्स आएको थियो M24 को यो थियो हाम्रो टिम नम्बर 15 पुरै स्क्वाडको साथमा छ एन्ड दे लुक्स गुड एज वेल बाँकी छ हाम्रो टिम नम्बर किरा कन्टेनरमा लुटेको थियो बट कुनै पनि एउटा सिङ्गल फाइटमा पनि उनीहरू इङ्गेज भएको छैन 21 मिनटको गेम हुँदा लबी अलमोस्ट 40 को बनिरहेको छ द्याट मिन्स प्रिटी कम्फर्टेबल एन्ड लाइक कम्पिटेटिभ लबी चाहिँ यहाँ बनिरहेको छ त्यसमा कुनै डाउट छैन बट केटिएमको टिम गोइङ विथ लाइक थर्ड पार्टी काइन्ड अफ एप्रोच पछाडिबाट ब्याक स्ट्याप गर्दैछ ब्याङ्कको टिमको प्लेयरलाई
जहाँ ब्याङ्कको टिमको प्लेयर नकआउट हुन्छन् किराको टिमले नकआउट निकालिदिन्छ ओजीको टिमलाई यस किराको टिमको लागि फुल स्पिड इन्भल्भमेन्ट गरिरहेको छ नकआउट निकाले एकजना प्लेयर नकआउट छन् स्मोक थ्रो गर्ने खोज्छ ओजीको टिम हामी दे विल गो अपडेट डिफेन्स ताकि उनीहरूको लागि एटलिस्ट पोजिसन पोइन्ट चाहिँ सेक्योर हुन्छ ओजीको टिमबाट एङ्गल चेन्ज गरिएको थियो नकआउट निकालेको छ भेहिकलको पार्किङले थोरै हेल्प गर्ला टु रिभाइभ द टिममेट्स एजलाई उनीहरूको लागि आरामले कभर भनेको छ ओपन एरियामा छ बट स्टिल दे हेभ द मोर देन गुड इनफ कभर एन्ड यो हाम्रो टिम किरा एन्ड ओजीको टिम पनि छ 12 स्क्वाड्स रिमेनिङ द्याट मिन्स 3 स्क्वाड फिनिसर मागेको थियो ओपी गेम्स भयो किराको टिम चाहिँ यहाँ देख्न सकिन्छ ओजीको टिम इज देयर एज जहाँ प्रत्येक एन्ड तेत्रको साथमा देखिरहेको छु एकजना प्लेयर श्रेयनलाई लुज गरेको छ किल्स निकालेको छ उनीहरूले 5th जोन बनेको थियो जोनको लागि श्रिङ्केज चलेवाला छ किराको टिमले आउट अफ दि जोन भएको प्लेयरलाई आइस गरिदिने डिसीको ट्याप ट्याप सर्ट्सहरू दिँदैछ नम्बर 17 द्याट वन्ट बी कनेक्टिङ कुनै पनि सर्ट्सहरू कनेक्ट भएको छैन किराको टिम दे लुक्स कम्फर्टेबल एज विल बाँकी केटिएमको टिमले ब्याङ्कको टिमको प्लेयरमाथि ब्याक स्ट्याप दिएको थियो जहाँ उनीहरूले मोटीलाई डेट गर्यो बट वाइसिएल अझै पनि बचिरहेका छन् सोलो म्यान स्ट्यान्डिङ अहिले चाहिँ कति पोइन्ट्स उनको टिमको लागि उनले तान्न सक्छन् जोनभन्दा बाहिर छन् जोनको लागि निस्किनु पनि हुन्छ बट गुड थिङ इज द्याट कि आसाममा बुस्टअप गरेको छन् उनको हातमा याम टु फोनन पनि छ अदर क्रिएट लाइक अ बिगर डिफरेन्स पनि क्रिएट गर्ने गर्छ याम टु फोननले पिडब्ल्यूको टिमको प्लेयरलाई डाउन गरिन्छ इभन लाइक फिनिस पनि गरिन्छ केटिएमको टिम देख्न सकिन्छ यहाँबाट चाहिँ हाम्रो टिम केटिएम टिम नम्बर 11 13 प्लेयर्स रिमेनिङ 36 प्लेयर्स रिमेनिङ एन्ड 12 स्क्वाड द केटिएमको रामोसको साइडमा स्मोक्स थ्रो गरेको थियो इफ समहाउ रामोस जोनमा आउँछन् भने चाहिँ हि माइट बी रिभाइभ इफ नट 6th जोन श्रिङ्किन द्याट मिन्स ह्युज ड्यामेज एन्ड ब्याङ्कबाट वाइसिएल पनि अब बगीको साथमा ओपनली जोनमा जानुपर्ने हुन्छ एन्ड इज फेसिङ लस अफ द जोन ड्यामेज लुक एट द ड्यामेज सम्म बुस्ट गरेको थियो उनले त्यसले गर्दा फाइदा थियो बट दे उनी कम्प्लिटली टेक डाउन पनि हुन्छन् एन्ड कम्प्लिटली फिनिसअप पनि हुन्छ ब्याङ्कको टिम एसपिएनको टिम यहाँ सर्ट दिँदै थियो सोल्टीको टिमको केसमा सोल्टीले नकआउट निकाल्दै थियो टक इन द टिम सोल्टी एक्ज्याक्टली भन्नुपर्दा त्यहाँ छ पिएनको टिम स्ट्रगल गर्दै क्षेत्रभित्र पनि छ लास्ट स्ट्यान्डिङ यहाँबाट बचेको छ सानोको टिम दे आर ट्राइङ टु गेट ब्याक टु द जोन बट पिएनको टिमको नकआउट प्लेयरहरू कम्प्लिटली ब्लिड आउट एन्ड डेड हुँदैछ ओजीको टिमको प्लेयरलाई म्यालले निकाल्दैछ एन्ड म्यालले निकालेको छ फोकीले ओजीको टिमको लास्ट स्ट्यान्डिङ यहाँबाट बच्छन् डिएमआर दिएको थियो हाइपरले नट सर एक्ज्याक्टली के गर्न खोज्दैछन् उनी यो थियो हाम्रो टिम किरा उनीहरू पनि जोनको लागि निस्किँदैछ पिएनको टिमबाट सिजन मात्रै बच्छन् 3 मोर स्क्वाड निक्लेको थियो केटिएमको टिम पनि बच्छ 7 जोन बनेको छ 28 प्लेयर्स एन्ड दिस इज द म्याक्सिमम पोसिबल जुम इन जुन मैले गर्न मिल्ने एन्ड यो चल्दैछ आजको म्याच नम्बर 1 जेनोको टिम यहाँ देख्न सकिन्छ जेनोको टिमबाट एकजना प्लेयर नकआउट रिभाइभ गर्ने कोसिस गर्दैछ जेनोको टिम स्टार्टिङ फेजमा राम्रो गेम देखाएको थियो उनीहरूले एन्ड हामीको टिमको IR2 को एगेन्स्टमा फाइट हुँदै थियो जहाँ 2 केस निकालेको छ हामीको टिमले म्यालले पनि किराको टिमको प्लेयरलाई नकआउट निकाल्ने गर्दैछ यहाँ चाहिँ किराको टिम स्टार्टिङ फेज अफ द फाइटमा कुनै पनि फाइटमा इन्गेज थिएन बट अहिलेको लागि फोकीको साथमा देख्न सकिन्छ डिपीको स्प्रे थियो द्याट वन्ट बी कनेक्टेड फेरि स्मोक्स गर्नुपर्ने हुन्छ टु रिभाइभ द टिममेट्स इट्स किराको टिमको 2 मेन डाउन छ टिम नम्बर 17 को साइडबाट थियो त्यो अलरेडी स्क्वाड 23 प्लेयर्स एन्ड 7 स्क्वाड रिमेनिङ यो चल्दैछ हाम्रो गेम टिम नम्बर 11 भयो केटिएमको टिम भयो एन्ड देयर द टिम किरा एज वेल लेट ओपी जेन कुकुरे एन्ड डन दाइ थियो डन दाइ कम्प्लिटली यहाँबाट जिजी भइसकेका छन् केटिएमको टिम बचेको छ घाँटीपछि एसबीको टिम देयर एज वेल एन्ड म्यानको टिम पनि यहाँबाट देख्न सकिन्छ पिएनको टिम देयर एज वेल टिम नम्बर 3 थियो यो स्क्वाडको साथमा एन्ड देयर द टिम केटिएम दे लुक्स गुड एज वेल टिम केटिएम टिम नम्बर 11 हरामेको टिम भयो एसबीको टिम देयर एज वेल 16 प्लेयर्स एन्ड 6 स्क्वाड रिमेनिङ जहाँ गेम अलमोस्ट सेकेन्ड लास्ट जोनको स्ट्रेङ्किन बनिसकेका छ एन्ड सानो एरियामा एकदमै म्याक्सिमम एमाउन्ट अफ प्लेयर म्याट दिएर केटिएमको टिम पनि अलमोस्ट नियर बाई छ केटिएमको टिमबाट वार हेड नकआउट निकालेको छ यहाँ गुनेट सबसे बेस्ट अप्सन हुनसक्छ केटिएमको टिमको लागि बट लुक्स pretty गुड वुन हरामीको टिम पनि सम स्मोक थ्रो गरेर बिचमा सेन्टरमा बसिरहेको छ एसबीको टिमको पनि स्लो प्लेयर बचेको थियो असासिनलाई सपोर्ट गरेको थियो पहिला बट असासिनले रिफ्लेक्स दिएको छन् भनौँ एन्ड केटिएमको सुरज असासिनको नियर बाई गएको छन् यहाँ फाइट हुनसक्छ 1v1को फाइट नम्बर एडभान्टेज असासिन 1 मैन सोलो म्यान आर्मी 1 मैन आर्मी बचेको छन् एन्ड उनलाई पछाडिबाट आउँछ सर्ट्स एन्ड असासिनलाई साटनको टिमले निकालिदिन्छ कि जहाँ केटिएमको टिम पनि एक्सपोज भएको छ ए साटनको टिम विन फर द्याट स्प्रे इज गुड जहाँ कनेक्ट चाहिँ भएको छैन एन्ड बचेको टिमको कुरा गर्नुपर्दा चाहिँ पिएनको टिम त सिजन बचेको छैन एक्लै डिपिएको छन् उनले एन्ड इभेन्ट फर द ऱ्यान्डम सोर्स इभेन्ट कभर पनि बनेको छ अहिलेको लागि बट पिएनबाट अन्य सिजनलाई निस्किनु पर्ने हुन्छ फर द जोन एज वेल 11 प्लेयर्स एन्ड 4 स्क्वाड यहाँ चाहिँ हाम्रो टिम च्याटन मोर देन गुड इनफ एन्ड म्यानको टिम इधर एज वेल केटिएमको टिम इधर एज वेल टिम नम्बर 11 एन्ड यो चाहिँ हाम्रो टिम नम्बर पिएन सो 10 प्लेयर्स एन्ड 4 स्क्वाड लास्ट जोन श्रिङ्किङ यहाँबाट 3 सेकेन्डमा आउँदैछ सो एकदमै क्रुसियल गेम चल्दैछ आजको एन्ड गाइस वेलकम टु द स्ट्रिम इफ यु अन्डर द च्यानल लाइक ठोकिदिउँ एक लाइक ठोकिदिउँ लेट्स गो फर द 50 लाइक्स एन्ड सब्सक्राइब पनि गरिदिउँ वी आर हेडिङ टु अदर 1000 सब्सक्राइबर एज वेल सो 1000 सब्सक्राइबरमा
सानो एनाउन्समेन्ट आउनेवाला छ मेबी तपाईँहरू पनि इन्ट्रेस्टेड हुनसक्छ त्यो एनाउन्समेन्टमाथि सो मेक स्योर टु लाइक सेयर एन्ड सब्सक्राइब वी आर हेडिङ टु 1000 अलमोस्ट आई वान्टेड मेबी 100 or 140 more subscriber 3 स्क्वाड रिमेनिङ थियो म्याडको टिमबाट आउट अफ द जोन नै डेड भएर स्प्रे दिने कोसिस गरेको थियो नट एक्ज्याक्टली स्योर कि त्यो के एप्रोच थियो बट केटिएमको टिम यहाँ देख्न सकिन्छ डुओको साथमा बजेको छ यो म्याच सार्नुको टिमको पकेटतिर जाँदै देखिरहेको छु मैले 3 म्यान स्ट्यान्डिङको साथमा बजिरहेको छ एन्ड उनीहरूसँग म्याक्सिमम किल्स पनि छ त्यहाँको 7 किल्स एज वेल केटिएमको टिम म्याड र सार्नुको टिम छ म्याडले पोइन्ट्स रिकभर गर्ने कोसिस गर्दैछ टप 3 टिम्स रिमेनिङ एन्ड लास्ट जोन बनिसक्यो जोनको ओपनको थ्रुबाट निस्किनु पर्ने छ सार्नुको टिमलाई द्याट मिन्स रियली डिफिकल्ट फर देम टु गेट ब्याक टु द जोन इभन केटिएमको टिम छ अहिलेको लागि चाहिँ जोन छ दे आर ओके ब्लकिङ द भिजन ताकि उनको लागि हेर्न नमिलोस् बट केटिएमको टिमको वारले ड्यामेज खान्छन् यहाँबाट लुक एट द्याट्स रिमेनिङ विथ केटिएम वारेड इज गोइङ फर द फर्स्ट हेड ओके सो टोटली फाइन अहिलेको लागि जोनमा पनि सायद उनीहरू चाहिँ इफ दे आर इन द जोन नट एक्ज्याक्टली ओपनमा पुरै बाटोमा जोन बनेको छ द्याट मिन्स यो जोन स्ट्रेङ्किनसँगै गेम कम्प्लिट सकिन्छ होला यसको चाहिँ पनि कभरको एरिया चाहिँ सधैँ पनि छैन एलएन नकआउट भयो एकदमै क्रुसियल ब्लो यहाँबाट आउँछ सार्नुको टिम थोरै लो ग्राउन्डमा छ त्यसको एडभान्टेज उठाउने कोसिस एन्ड म्याडको हाइपरले यहाँबाट दिएको छ स्प्रे एन्ड ही गट द नक इभन लाइक किल्स पनि निकालेको छ एन्ड हाइपर थोरै अगाडि ओपनमा गएर कुदिएको छ एन्ड इज गोइङ फर द स्प्रे बट अल द 3जना प्लेयरको एकसाथ स्प्रे आउँदै कुनै पनि चान्स छैन रामोस टिभी ट्राइङ टु गेट ब्याक टु द जोन जहाँ सार्नुको टिम चाहिँ ओपनको थ्रुबाट पुस गर्नुपर्ने हुन्छ एन्ड जर्ड इज देयर दुईटै प्लेयर्सहरू दुईटै स्क्वाडको प्लेमेट्सहरू आउट अफ द जोन एन्ड यहाँबाट कम्प्लिट गेम निस्किन्छ जोनले एकदमै क्रुसियल रोल खेलिदियो एन्ड सार्नुको टिमलाई निक्लिन्छ गेम विथ द 9 kills so really well played team Saturn that was a good game kind of a good game and राम्रो इन पनि भएको छ एचकेटीएम को टिम चाहिँ बनेको छ सेकेन्ड पोजिसन विथ द 4 kill म्याडले निकालेको छ यो म्याचमा 10 kills छ एकदमै राम्रो गेम म्याडको साइडबाट पनि we will go for the result all of the team को स्कोर कार्ड पढ्ने छ त्योभन्दा पहिला म आईडी पासवर्ड प्रोभाइड गरिदिन्छु because I am the one who is creating the room and providing the ID password so let's go with the match number 2 जुन हुनेछ विकेन्ड डेमा म आईडी पासवर्ड प्रोभाइड गर्दैछु then we will go for the second game so GG like to the like it flow like water so I'm going mainstream yeah आईडी पासवर्ड अलरेडी प्रोभाइडेड छ गेम यहाँबाट सकिन्छ एकदमै राम्रो गेम भएको थियो यहाँबाट साथैको ड्रिमको लागि भएको छ यहाँबाट ओके लेट्स गो फर द रिजल्ट एन्ड किल्स एभ्रिथिङको कुरा गर्नुपर्दा चाहिँ सार्नको टिमले निकालेको छ सेकेन्ड डिनर अटक द टिम सार्टनले निकालेको छ यो म्याचमा 9 kills एन्ड द सेकेन्ड पोजिसन केटिएमको टिमलाई देख्न सकिन्छ अटक द टिम केटिएमको लागि छ 4 kills एन्ड म्याडको टिमले यो म्याचमा निकालेको छ 10 kills एकदमै राम्रो 20 points फर देम जहाँ उनीहरू सिधै सेकेन्ड पोजिसनमा आएको छ पोइन्ट्स वाइज चाहिँ एन्ड पिएनको टिम एट द 4th पोजिसन जहाँ उनीहरूको टिमको लागि थियो टोटलमा 5 kills सन्देशले निकालेको थियो 4 killsको साथमा थियो सन्देशको लागि थियो 3 kills टोटलमा 4 kill एन्ड द टिम हरामी इदर एज वेल हरामीको टिमलाई देख्न सकिन्छ 6 kill को साथमा छ हरामी एसबीको टिम छ एसबीको टिमको साथमा 2 kills देख्दैछु एन्ड द टिम किरा इज देयर एज वेल टक द टिम किराको लागि चाहिँ म्याचमा 4 kills एन्ड किरा पछि देयर द टिम जेनो इज देयर एज वेल सो जेनोको टिम देख्न सकिन्छ 4 kill को साथमा जेनोको टिम छ त्यहाँ एन्ड ओजीको टिमलाई पनि देख्न सकिन्छ ओजीको टिम छ 0 kill को साथमा एज वेल एन्ड ओजी पछि देयर द टिम ब्याङको टिमको लागि थियो म्याचमा 4 kill एन्ड ब्याङ पछि देयर द टिम सोल्टी इज देयर एज वेल टक द टिम सोल्टीको लागि थियो म्याचमा 0 kills एन्ड सोल्टीको टिम पछि द टिम पिडब्ल्युपी आटक द टिम पिडब्ल्युपीको टिमलाई यहाँबाट देख्न सकिन्छ विथ दि 4 kill एज वेल सो पिडब्ल्युपी पछि हाम्रो छ 7C को टिममाथि काइन्ड अफ स्क्याम भएको थियो 0 kill को साथमा 7C को टिम छ एन्ड युवीको टिम टेकन डाउन युवीको टिमको ग्राउन्डमा सोल्टीको टिमको एकजना प्लेयर डेड गर्दै उनीहरूले किल्स निकालेको थियो एन्ड युवी पछि राइजी नेपालको टिमलाई जेनोले फिनिस गरेको थियो राइजी नेपालले किल्स निकालेको थिएन क्रक्सको टिम क्रक्स एसटीआर एन्ड आई थिङ्क जेएमको टिमले म्याच मिस गरेको थियो आज सो जी
So let's go for the match number 2 जुन हुनेछ भिकेन्डीमा.
slow. Breathe me in and let me go. Sink to your heart to find you. Okay, 6-11 टचमा म्याच स्टार्ट हुनेवाला छ. ओके, लुक्स गुड. अब सबै टिम आइसकेका छ. जेनुको टिमको एकजना प्लेयर मिसिङ दिँदैछ. 60 को लबी बन्नुपर्ने. 15 टिम्स होला. एकजना प्लेयर मिसिङ छ. जेनुको टिम अघिल्लो म्याचमा खेलेको थियो. यो म्याचमा एकजना प्लेयर अहिलेको लागि चाहिँ मिसिङ नै देखिरहेको छु मैले. ओके, सिम्स लाइक जेनुको टिम 1 मैन लेसको साथमा नै खेल्नेवाला छ. यो स्टार्ट हुने टाइम भइसकेको छ हाम्रो. एन्ड हामी खेल्नेवाला छ विकेन्ड डीमा. एन्ड जी लेट मी चेक द जोन सेटिङ. इट लुक्स अल सेट. एन्ड द म्याच यहाँबाट स्टार्ट पनि हुन्छ. जेनुको टिम 1 मैन सर्टमा खेल्नेवाला छ यो गेम चाहिँ. सो लुक्स गुड एन्ड मोर देट गुड इनफ. ओके, हाम्रो म्याच नम्बर 2 पनि यहाँबाट स्टार्ट हुन्छ विकेन्ड डीमा. एन्ड अघिल्लो म्याचमा पनि सायद 59 के लबी भनेको थियो. एकजना प्लेयर मिसिङ थियो. अनि यो म्याचमा पनि सिमिलर सिचुएसन जहाँ जेनुको टिमको प्लेयर एकजना मिसिङ भयो. ओके, म्याच यहाँबाट स्टार्ट भइसकेको छ. प्लेन पाथको कुरा गर्नुपर्दा ओके मिडल कभर गर्दै रहेछ. यहाँबाट डोप्रो मिस्टोदेखि निस्किँदैछ. प्लेन पाथ पुडु बुस्टोको माथिबाट हिँड्दा पुग्दैछ. आगोरुका माउन्ट क्रेन्जरिक एन्ड भिला. सो लोट्स अफ द ड्रप लोकेसनहरू देखिरहेको छ जुन फेभरेबल एन्ड एकदमै लाइक हुन्छ नि इट्स अ गुड इनफ ड्रप लोकेसनहरू देखिरहेको छु मोस्ट अफ द टिम्सको लागि. सुविधा भइगयो. ओके, म्याच चाहिँ यहाँबाट स्टार्ट हुन्छ. एन्ड प्लेन पाथको एकोर्डिङमा टिम्सहरू आफ्नो एरियाको लागि चाहिँ निक्लिसकेको छ. ओजीको टिम निस्किँदैछ. बिहारको एरिया टच गर्छ होला. 7सीको टिम पनि देखिरहेको छु मैले. 7सीको टिम अलि अगाडि निस्किनेको थियो. मिरिनारसम्म पुग्थ्यो. यदि पोसिबल हुन्छ भने किराको टिम पनि निक्लेको छ. राइज नेपालको टिम गोरुकामा लाइक नो डाउट गोरुकासम्म टच गर्छ उनीहरू. एसबीको टिम निक्लिसकेको छ. कोल माइनको एरियातिर जाँदैछ जस्तो छ. एन्ड यहाँबाट ढाइनो पार्कको एरियामा टिम स्याटर्न निस्किनेवाला छ. त्यहाँ सायद कोलाइड होला जस्तो छ. मोस्ट अफ द टिम्सहरू एकसाथ एउटै एरिया निस्किँदैछ. ब्याङ्कको टिम देख्न सकिन्छ. देन देयर इज द टिम ब्याङ्कको टिम भयो विनरिसम्म जाने टिम. सो मेबी पोसिबल नहुनसक्छ उनीहरूलाई टच गर्नको लागि. भोल्नुबोको एरियाको लागि युई निस्किँदैछ जहाँ हरामीको टिम क्यासलको एरिया टच गर्नेवाला छ. पिएनको टिम विथआउट एनी डाउट दे विल गो फर द सिमेन्ट फ्याक्ट्री. एन्ड फर्स्ट वान कम्पिटेटिभ हुँदैछ जहाँ टिम्सहरू अलमोस्ट 2 या 3 टिम्सहरू मात्रै छ जोनमा. बट नट द ब्याड वान बिकज रोटेसन इज पोसिबल बिकज वाइड एरिया ओपन पनि छ. किराको टिम देख्न सकिन्छ. टगेन द टिम किराको टिम भयो कम्प्लिटली क्रिचासको एरिया लुट्दैछ उनीहरू. ओजीको टिम दे लुक्स गुड एज वेल. इभन लाइक हाम्रो सोल्टीको टिम पनि छ कम्फर्टेबल एन्ड फाइन. साधारणको टिम देख्न सकिन्छ. त्यहाँबाट त्यसपछि हाम्रो टिम 7सीको टिम भयो. ब्याङ्कको टिम इधर एज वेल. युईको टिम कम्प्लिट स्क्वाडको साथमा छ. केटिएम इधर एज वेल. एन्ड पिडब्ल्युपीको टिम र केटिएमको टिम एउटै ड्रप लोकेसनमा 2टा टिम नियर बाई भएको छ. त्यहाँ सायद फाइट हुनसक्छ. बट केटिएमबाट अक्षय थोरै हाम्रो टिमभन्दा अलि बाहिरी एरियामा देखिरहेको छु मैले. बाँकी टिम्सहरूको कुरा गर्नुपर्दा धेरै त टिम हरामी लुक्स गुड. बाँकी रह्यो हाम्रो ब्याङ्कको टिम कम्फर्टेबल नै छ. एन्ड हाम्रो साटनको टिम छ दे लुक्स गुड एज वेल. बाँकी 7सीको टिम दे आर मोर देन गुड इनफ एज वेल. सो मोस्ट अफ द टिम्सहरू सायद स्टार्टिङ फेजमा कोलाइड हुन्छ कि किन भन्दा 15-16को लबीमा यदि स्टार्टिङ फेजमा कोलाइड हुन्छ भने लबी अलि बोरिङ बनिदिन जान्छ. बट यहाँ त्यो केस देखिरहेको छैन. के छ सबै टिम्सहरू अलमोस्ट स्प्लिट नै छ एकअर्काको बिचमा. डिस्टेन्स मेन्टेन छ. सो दे रोनी लाइक इनिसियल ब्याटल इन इनिसियल क्याजुअलिटीको जुन इक्वेसन थियो त्यो चाहिँ मैले एकदमै मिनिमम देखिरहेको छु. स्याटर्न लुक्स गुड. जेनुको टिम त टिम नम्बर 7को साथमा किरा इज देयर एज वेल. किराको टिम पछि राइजी नेपालको टिम छ. जीवन क्रेजी एन्ड द टिम ओजी इज देयर एज वेल बिहारको एरियामा छ. एन्ड मो भाट्राको एरियामा देखिरहेको छु मैले टिम सोल्टीको टिम पछि यहाँ चाहिँ हाम्रो साटर्नको टिम भयो. साटर्नको टिम पछि हाम्रो छ टिम सोल्टी एन्ड ओजी. यो एरिया चाहिँ अलिक क्राउडी बनेको छ. बट टिम्सहरू क्लोज इनफ थिएन. यो थियो हाम्रो टिममा प्लेयरको न्युज एलाउ थिएन. सो ओके एन्ड द्याट्स अ गुड वे टु वेस्ट
always the gun player gun as well. But PWL को टिमको लागि स्टार्टिङ अनि किल्स आइसकेको छ. सबैभन्दा पहिलो किल्सको खाता यहाँबाट पिडब्ल्युपीले खुल्यो. गोलीले निकालेको छन्. अघिल्लो म्याच पनि गोली युवीको टिमसँग राम्रो फाइट दिएको थियो. उनले 1v1 को पोपो फाइट उनले निकालेको थियो. त्यसले हेल्पफुल पनि भएको थियो. एसएलआर युज गर्ने कोसिस उनी एन्ड यहाँ पो पनि देखिरहेको छु. उनको हातमा एन्ड लेभल 2 को हेलमेट रोयल पासवाला एन्ड रोयल पासवाला ड्रेस नै देख्दैछु. एन्ड ब्याग थियो आई थिङ्क त्यो ब्याग पनि रोयल पासवाला थियो. एन्ड टकिङ अबाउट स्किन यहाँ पोको त्यो पनि रोयल पास स्किनवाला थियो. एन्ड धेरै त टिम एसएलआरको स्किन छ त्यो पनि रोयल पास. ओके होल अफ द रोयल पास कलेक्सन देखाउँदैछ यहाँ चाहिँ पिडब्ल्युपीबाट गोलीले. आई थिङ्क all of the skins are only junior use गर्दैछन्. all of those were royal pass skins. and यो हाम्रो टिम युई भोलोभोका लागि निस्केको छ. केटिएमको टिमले स्टार्टिङ अर्ली क्याजुअलिटी फेस गर्यो. अनएक्सपेक्टेड भन्नुपर्छ काइन्ड अफ. केटिएमको टिम सुरोज इज देयर एज वेल एन्ड हाम्रो अक्षय पनि छन् एन्ड रामोस टिभी इज देयर एज वेल. केटिएमको टिमबाट वारेड थियो. टिम नम्बर केटिएम बाँकी छ हाम्रो युईको टिम लुक्स गुड एज वेल मोर देन फाइन इनफ पनि छ. हामीको टिम देखिरहेको छ मैले क्यासलको एरियामा गुड इनफ एज वेल. एन्ड पिएनको टिम देखिन सकेको छ सिमेन्ट फ्याक्ट्रीको एरियामा एन्ड दे आर फाइन एज वेल. कुनै पनि च्यालेन्जेस छैन. त्यसको बाद कम्प्लिटली खाली छ. कुनै टिम्सहरू स्टार्टिङ लुटअप निक्लिँदैछ तर स्ट्रगल हुँदैछ भने चाहिँ क्विकली गाडी निक्लेर पेस्कोवासम्म पुग्यो भने सबसे बेस्ट अप्सन एन्ड सबसे बेस्ट आइडिया सायद त्यो नै हुनसक्छ. एन्ड यो चाहिँ हाम्रो टिम सोल्टीको टिम मोभाट्राको लागि निक्लेको छ. एन्ड ओजीको टिम पनि देख्न सकिन्छ रिभर ब्याङ्कको नियर बाई लुट गर्दैछ उनीहरू. एन्ड यहाँबाट सायद निस्किँदैछ इनफ्याक्टमा उनीहरू. भेहिकल देखिरहेको छैन. G6 एन्ड AK को डबल एयर कम्बिनेसनमा लेभल 3 को प्रोटेक्सन आर्मर गियर लेभल 2 को ब्याग अल अफ द कुराहरू छ यहाँ एकदमै मोर देन फाइन इनफ देखिरहेको छ उनको साथमा. सो द्याट्स रियली ओपी. यो चाहिँ हाम्रो टिम ओजी. Five minutes of the games. Teams are fine enough. Loot up को फेज चल्दैछ. All of the teams are going for the loot as expected पनि थियो. सुन तपाईँको गेम्स हुन्छ विकेन्डी तपाईँको 25-26 मिनटसम्म जाने गर्छ. सो त्यो हिसाबले पनि यसो क्वाइट अ गुड वन एज वेल. अहिलेको लागि टिम्सहरू स्टार्टिङ लुट निकाल्दैछ. डिस्टेन्स पनि मेन्टेन छ भनौँ. सोल्टीको टिम पनि कम्प्लिटली लुट्दैछ उनीहरूको आफ्नो एरियामा. सो इच एन्ड एभ्री टिम्सहरू चाहिँ अहिलेको लागि लुट्नमा नै बिजी छ. सो लेट्स सी. ओके यो चाहिँ हाम्रो टिम सोल्टीको टिम भयो. अहिलेको लागि फाइन देखिरहेको छु मैले. त्यो टिम युई देयर एज वेल एजे ब्लेन्ड जागुआर एन्ड माफिया निन्जाको साथमा. यो चाहिँ अहिलेको लागि चाहिँ पुरै रोस्टर नै हेरौँ. लुक्स गुड. म्यारको टिम छ टोटली फाइन हुनेलाई पनि देखिरहेको छु मैले. बाँकी किराको टिम पनि छ. किराको टिम सायद लुट अफ कलेक्ट गरिसकेको छ उनीहरू निक्लिँदैछ उनीहरू चाहिँ 58 एन्ड 15 को साथमा. 6 मिनट्स अफ द गेम्स अलरेडी भयो. 7 मिनट्स टच गर्नेवाला छ. सो लेट्स सी हाउ इट गोज. इट्स लाइक टिम नम्बर 17 छ किराको टिम भयो. लुट निकाल्यो उनीहरू. अघिल्लो म्याचमा राम्रो स्ट्राटेजी लागेको थियो मलाई टिम किराको. यदि स्टार्टिङ फेज अफ द फाइटमा इङ्गेज भएन एन्ड जब फाइटमा उनीहरू इङ्गेज भएको थियो त्यसले गर्दा लुट्स एज वेल छ. राम्रो लुट्स उनीहरूले निकालेपछि बल्ल फाइटमा इङ्गेज भएको थियो. त्यसले गर्दा एडभान्टेज पनि भएको थियो उनीहरूको लागि. जहाँ उनीहरूले किल्स निकालेर नै डेड भएको थियो. अघिल्लो म्याचमा राम्रो किल्स निकालेको थियो टिम किराले. किराको टिमलाई यहाँ देख्न सकिन्छ पुरै रोस्टरको साथमा छ. 58 एन्ड 15 को गेम्स भनौँ अहिलेको लागि 7-8 मिनटको गेम्स टच हुँदैछ. तपाईँको 26सम्म जानेछ. क्याजुअलिटी भनेको केटिएमको टिमले फेस गरेको छ जहाँ वार हेड डेड भएको थियो. उनको टिमको लागि ओपी किल्स निकाल्थेन उनी डेड भएको छन्. बाँकी अरू त टोटली फाइन नै छ अहिलेको लागि. एन्ड देन द टिम ओजीको टिम्स भयो मोर देन फाइन. सोल्टीको टिम छ लुक्स गुड एज वेल. ओजीको टिम भयो 7C को टिम छ.
टोटली फाइन एज वेल बट ब्याङ्कको टिम कोलाड गर्न गएको छ 7C को टिमसँग विच इज अबिट इन्ट्रेस्टिङ किनभने यो एप्रोच अलि हुँदैन टिम्सहरूको बिचमा ब्याङ्कको पुङ्गो छन् ओपनमा थियो सर्ट्स निकाल्न मिल्थ्यो यहाँबाट बट त्यसको लागि गएन कतिको साइडबाट ग्रेनेड आएको छ अनि पुङ्गो यहाँबाट नकडाउन छ ओपनमा भएको प्लेयरलाई उनले सर्ट्स हानेन हातमा ग्रेनेडलाई मात्र बसिरहेको थियो त्यो ग्रेनेड कुक गरेर सर्ट्स हान्ने बेलासम्म जुन टाइम वेस्टेज भयो द्याट वाज नट गुड इनफ एन्ड ब्याङ्कको टिमबाट 7C को टिमको प्लेयरलाई फिनिस गर्न त्यहाँसम्म विच इज अबिट सरप्राइजिङ एज वेल जहाँ जुन कहाँ भनेको छ टिम कहाँ पुगेको छ 7C को टिम देख्न सकिन्छ ब्याङ्कको टिमको भोइसियली देयर एज वेल अबिट सरप्राइजिङ लाग्यो यो फाइट चाहिँ मलाई लेट्स सी यो चाहिँ हाम्रो टिम ब्याङ्क भयो 7C को टिम भयो पुरै स्क्वाडको साथमा एन्ड टिम नम्बर 20 इदर एज वेल लुक्स अबिट अनकम्फर्टेबल ब्याङ्कको टिम एन्ड स्ट्राटेजी ओके द्याट वाज अल्सो द आउट अफ माइन्ड फर मी एन्ड यहाँ नक आउट निकालेको छ ब्याङ्कको टिमको पर्फेक्टो बचेको छ पर्फेक्टोलाई पनि नक आउट निकालिन्छ लास्टमा स्टार्टिङको साथमा ब्याङ्कको 0-2 मात्रै बचेको छ एन्ड आई थिङ्क ब्याङ्कको 0-2 फल ब्याक नै गर्नुपर्ने हुन्छ बट लास्टमा स्टार्टिङ एन्ड गोइङ फर द पुश द्याट वोन्ट क्रिएट द डिफरेन्स एज वेल बट स्टिल टिम ब्याङ्कबाट 0-2 लाई दिएछु स्प्रेको साथमा गएको थियो बट उनलाई पनि यहाँबाट आरोले कम्प्लिटली स्प्रे दिन्छ एन्ड कम्प्लिटली टेक डाउन पनि भइसकेको छ 7C को टिम दे जस्ट वाइट आउट द स्क्वाड अफ टिम ब्याङ्क एन्ड द पहिलो स्क्वाड एलिमिनेसनको रूपमा ब्याङ्क आएको छ आई नट स्योर एक्ज्याक्टली के भयो यहाँबाट इज लाइक 7C को टिम्स जहाँ छ त्यहाँ ब्याङ्कको टिम फ्रम द विनरै निक्लेको थियो द्याट इज अ बिट सरप्राइजिङ ओजीको टिम देख्न सकिन्छ निस्किँदैछ उनीहरू सोल्टीको टिम पनि छ सोल्टीको टिमलाई देख्न सकिन्छ फेरि स्क्वाडको साथमा उनीहरू पनि निस्किँदैछ गेमको लागि एन्ड फर्स्ट जोन बनेको थियो सेकेन्ड जोनको जुन स्विङ्किङ छ त्यो चल्दैछ 2000 मिटर कभर अप गर्नुपर्ने छ 7C को टिमलाई सो स्टिल दे गट द लुट सो 7C को टिमको लागि ब्याङ्कको टिमको लुट एन्ड आफ्नो टिमको लुट द्याट्स अ गुड इनफ एन्ड किराको टिम अलमोस्ट सेन्टर पुगिसकेको छ बट राइजिङ नेपालको टिम पनि त्यही नै एरियामा छ राइजिङ नेपालको टिमको लागि अघिल्लो म्याचमा स्टार्टिङ फेजमा नै एक्जिट भएको थियो सो दे निड टु मेक स्योर कि एटलिस्टमा उनीहरूले चाहिँ अलि ख्याल गरेर खेल्नुपर्ने हुन्छ यो म्याचमा एज यो थियो हाम्रो राइजिङ नेपालको टिम प्रेरक थकिदो सोनम एन्ड जीवन क्रेजीको साथमा टिम नम्बर 30 थियो यो चाहिँ टिम नम्बर 13 भयो अहिलेको लागि देख्न सकिन्छ पुरै रोस्टर नै छ अघिल्लो म्याचमा स्टार्टिङ फेजमा सबैभन्दा पहिलो स्क्वाड फिनिस भएको थियो सो द्याट्स वाइ दे निड टु मेक स्योर कि एटलिस्ट केही पोइन्ट्स आउनु पऱ्यो यो म्याचमा 14 टिम्स रिमेनिङ छ 15 मध्येमा चाहिँ एन्ड एचबीको टिमबाट पिएनको टिमको प्लेयरलाई नक आउट निकालिदिन्छ टिम एचबी राम्रो गेम्स खेलेको छ उनीहरूले ओभरअल लिग्समा नै राम्रो पर्फर्मेन्स आइसकेको थियो उनीहरूको टिम्सबाट राम्रो आएको छ भनौँ ओजीको टिमको प्लेयरलाई पनि नक आउट निकालिदिन्छ पिएनको टिमको प्लेयर नक आउट भएको थियो विथ द ग्रेनेड जहाँ आयुष देख्न सकिन्छ डाउन छन् सन्देश गाल्जेन एन्ड सिजनको साथमा सायद अनिश यो म्याच खेलिरहेको छन् यो थियो हाम्रो टिम एचबी अब त्यहाँ अनदर ग्रेनेड गाल्जेनको साइडमा फालिएको छ थ्रोएबल डेडली थ्रोएबल थियो जो चाहिँ ओके मौलीको साथमा फालिएको थियो मौली कनेक्ट हुनेवाला छैन एकेएमको साथमा देखिरहेको छु ग्याल्जेनलाई एन्ड देयर वेम 416 पनि उनीहरू टल्काउँदैछन् 52 प्लेस एन्ड 14 स्क्वाड गेम गोइङ अन 11 मिनट टच गर्छ टोटलमा हामी जानेवाला छौँ 26 मिनटसम्म म्याक्सिमम इफ पोसिबल एचबीको टिम चाहिँ कुनै पनि क्याजुअलिटी बिना एन्ड लुक एट द स्किन्स एन्ड लुक्स रियली गुड भने G6 को स्किन देखाउँदैछन् यहाँबाट एचबीको टिमबाट क्लाउडले एन्ड यहाँ नेक्स्ट 7 पनि देखिरहेको छु G6 को साथमा छ मोस्ट अफ द टिम्सहरू G6 को साथमा छ आई प्रिफरेबली गो फर द 416 एन्ड QBG को साथमा पनि आई रियली प्रिफर M416 बाँकी छ यु माफिया निन्जाको टिम युईको टिम अहिले हिजो द रिभर ब्याङ्क पुगिसकेको छ प्ले जोन बाहिर ह्यान्ड कप नकड आउट थियो अनि कम्प्लिटली जिजी हुनेवाला छन् एन्ड ह्यान्ड कपको टिम देख्न सकिन्छ मोभा ट्र्याकको एरियामा छ मेबी एएफको थियो भने कम्प्लिटली टेक डाउन पनि भयो 7C को टिम छ दे आर ट्राइङ टु गेट ब्याक टु द जोन एज वेल जहाँ ओजीको टिमले पनि क्याजुअलिटी फेस गरे 7C को टिमले इलिमिनेट गरेको थियो आई थिङ्क आरुजले निकालेको थियो किल्स एन्ड टक द टिम 7C को टिमका लागि बनेको छ म्याक्सिमम किल्स त्योमध्ये 3 किल्स एकले निकालेको छ स्ट्रङ मोबिल जहाँ 1 किल स्नाइप ओपीको लागि छ एन्ड आरुजको लागि पनि थियो 1 किल छ ओभरअलमा 5 किल्स निक्लेको छ टिम ओजीको लागि एन्ड देयर द टिम म्याड लुक्स गुड एज वेल किराको टिम भयो त्यहाँ हरामीको टिम इधर एज वेल पिएनको टिम भयो एन्ड एचबीको टिम देख्न सकिन्छ क्लाउड नेस सेभेन सासिन एन्ड हावाको साथमा यो थियो हाम्रो टिम नम्बर 16 52 प्लेस एन्ड 14 स्क्वाड अदर द इक्वेसन गोइङ अन टिम नम्बर 16 थियो डेफिनेटली एन्ड हरामीको टिमलाई माथिबाट देख्न सकिन्छ ओनरली IR2 प्राइभेट एन्ड यामर 5 को साथमा टिम नम्बर 19 भयो अहिलेको लागि अगाडि एचबीको टिम भयो टिम नम्बर 15 लुक्स गुड एज वेल एन्ड कप कम्प्लिटली जोन बाहिर डेड हुन्छन् सो लबीबाट अलमोस्ट 8जना प्लेयरको एक्जिट भएको छ गेमको कुरा गर्ने 12 मिनट्स हुन्छ द्याट मिन्स हाफ अफ द गेम्स हुँदा तपाईँको 8 प्लेयर्स डेड भएको छ 26 मिनटसम्म जाने जुन हिल ब्याटलसम्मको गेम यदि क्रिएट हुन्छ भने चाहिँ त्यहाँसम्म हामी टच गर्नेवाला छ सो लेट्स से हाउ इट गोज टिम नम्बर 16 लुक्स प्रिटी गुड मोर देन गुड इनफ भनौँ अहिलेको लागि एन्ड धेरै द टिम कम्प्लिटली जोनको कुरा गर्ने भने चाहिँ जोन यहाँबाट बन्ने खोज्छ
सेकेन्ड जोन यहाँबाट केही मोमेन्टमा भन्छ इनफ्याक्टमा थर्ड जोन भन्छ सायद ओके थर्ड जोन भन्नेवाला छ डेफिनेटली एन्ड देयर थर्ड जोन यहाँबाट क्रिएट हुन्छ एन्ड लुक्स गुड इनफ सो टिम सरको लागि गुड इनफ नै देखिरहेको छु एन्ड 7C को टिम देख्न सकिन्छ आरोज त्यसपछि हाम्रो स्नाइप ओपी स्ट्रम ओपी एनिमिस्ट्री स्मोकीको साथमा थियो यति हाम्रो टिम नम्बर 6 लुक्स गुड अहिलेको लागि चाहिँ यति हाम्रो टिम 7C इधर एज वेल छ 13 मिनट्स अफ द गेम चाहिँ यहाँबाट देख्न सकिन्छ रामीको टिम छ कम्प्लिटली फाइन पिडब्ल्यूको टिम इधर एज वेल ओजीको टिम पनि थियो एन्ड सोल्टीको टिम पनि त्यहाँ देख्न सकिन्छ पिडब्ल्यूबाट लेजेन्ड गोली रिपर बोर्टेक्स एन्ड हार्ट ओपीको साथमा थियो टिम नम्बर 12 अगाडिपट्टि भयो हरामीको टिम पनि भयो एन्ड टिम नम्बर 19 देख्न सकिन्छ हरामीमा हरामीको टिम्स लुक्स गुड 51 एन्ड 14 गेम्स जाँदैछ ओभरअलमा गेम्स हेर्ने भने सोल्टीले एन्ड कपलाई लुज गर्यो जोन बाहिर नै डेड भयो एन्ड के टिमको टिमले रामोस र वारेलाई लुज गरेको थियो एन्ड ब्याङ्कको टिम त टोटली 4जना प्लेयर डेड भइसकेको छ ओजीको टिमको मिराकल कम्प्लिटली जिजी बाँकी प्लेयर्स देखिरहेको चाहिँ 50 को लबी बनेको छ हाफ कोटीभन्दा बढी गेम्स हुँदाखेरि चाहिँ एन्ड टिम्सहरूको बिचमा अब यहाँ फाइट हुन सक्ने सिचुएसन एन्ड चान्सेसहरू क्रिएट हुँदैछ मलाई थर्ड जोन भन्यो फोर्थ जोनको लागि 30-40 सेकेन्ड्सको टाइमर चाहिँ लागेको छ राइजे नेपाल स्प्रेहरू दिँदै थियो अगेन्स्ट द टिम ओजी बट ओजीको टिमबाट श्रेयन सम हाउ यहाँबाट भोचेको छन् आयो हाम्रो टिम नम्बर 13 एन्ड द टिम ओजी इधर एज वेल टिम नम्बर 18बाट ओजी छन् एन्ड राइजे नेपालको टिमको सोनम थिए टिम नम्बर 13 को कुरा गर्नुपर्दा चाहिँ अन्त लुक्स गुड इनफ हुन मैलेको लागि आयुषको टिम इधर एज वेल बाँकी देखिरहेको थियो राइजे नेपालको टिमबाट हरामीको टिमको प्लेयरलाई नक टर्न निकालेको छ राइजे नेपालको टिम त पुरै स्क्वाडको साथमा यहाँ छ बट नक निक्लिदिएछ उहाँ जहाँ फिनिसअप पनि भइसकेको छ नट एक्ज्याक्टली फिनिस बट सोल्टीको टिमले नक आउट निकालेको सोल्टीको टिम एज अफ द जोनमा छ सायद यो फाइट डिसाइसिभ हुन सक्छ एज मसँग डिफिनेसन पनि छ गेम चाहिँ सोल्टीको यहाँबाट के कार 98 हेडशट नक आउट निकालेको छन् पिडब्ल्यूको टिम सिम्स इन अ ट्रबल एन्ड पिडब्ल्यूको टिमलाई सोल्टीले दिँदैछ यहाँबाट लङ रेन्ज सर्ट्स टिम नम्बर 5 भयो चाहिँ एन्ड पिडब्ल्यूको टिम यहाँ बचेको छ एकजना प्लेयर अलमोस्ट डेड भइसकेको थिए ब्लिड आउट हुने क्रममा थिए एकदमै लो एचपी थियो फिल अप गरिसकेका छन् उनले हेल्थ बार उनको लागि एन्ड यो थियो हाम्रो टिम आज 8 देखिरहेको छु मैले पिडब्ल्यूबाट लेजेन्ड त डेड भइसकेका छन् एज सोल्टीको टिमले खाता खोलेको छ किल्समा एन्ड द्याट प्लस वान प्लेयर एज वेल गेन्स इज सोल्टी विथ द कार 90 एन्ड M416 लुक्स रियली गुड कम्बिनेसन फर हिम टिम नम्बर 5 को प्लेयर थियो यहाँ चाहिँ 50 को लबी बनेको छ जहाँ गेम 14 मिनट जाँदा एडेक छ ओके सरप्राइजिङली बट यहाँबाट एसएलआर हेडसटको साथमा गेन्स इज सोल्टीलाई सरप्राइज नक निकालिएको छ एन्ड पिडब्ल्यूको टिम ओभर रेडी हुनसक्छ बट हाई ग्राउन्डमा जान्छ भने बट दे गएको पिडब्ल्यूको टिम अन द मुभ एन्ड दे आर गोइङ फर द पुश एज वेल सो डेफिनेटली नक निकालेको थियो एन्ड पुसको लागि पनि चढिसकेको छ टिम पिडब्ल्यू ऱ्यान्डम सर्टको साथमा थियो पछाडिबाट आएको एडिएसलाई चाहिँ कभर फायर गर्नको लागि सर्ट्सहरू दिइरहेको थियो पिडब्ल्यूपीको टिम लुक्स गुड एन्ड दे आर गोइङ फर द पुश डेफिनेटली सोल्टीको टिम ट्रबलमा आउन सक्छ बट पिडब्ल्यूपी गोले विथ अ भेरी लो एचपी हियर आज जुन काउन्टर गरेको थियो उनको सर्भर त्यो अपोजिट हुँदैछ एन्ड युईको टिमबाट केटिएमको टिमको स्क्वाड हेलमेट निकालिएको छ सायद या केटिएमको टिम कम्प्लिट स्क्वाड फिनिसअप भइसकेको दुईवटा स्क्वाड ब्याङ एन्ड केटिएम निक्ल्यो पिडब्ल्यूपीबाट गोलेले हिलअप गर्नुपर्ने हुन्छ प्रत्येक अगाडि जान्छन् प्रत्येकलाई त एकदमै लङ टाइम पनि देख्दैछु एकदमै लङ टाइम पछि प्रत्येकलाई नक निकाल्यो लास्ट मेन स्ट्यान्डिङको ग्राउन्डबाट स्ट्रेन्ज बसेको छ यहाँबाट यिनी हो लास्ट मेन स्ट्यान्डिङ एन्ड धेरै द ग्रेनेड जुन कुकअप हुँदैछ उनको साइडबाट एन्ड त्यहीको समाउने ग्रेनेड थ्रो गरेको छन् एन्ड पिडब्ल्यूको टिमको साइडमा फालिएको पनि थियो स्ट्रेन्ज सोल्टी गोइङ फर द पुश he got the knock okay definitely he got the knock but he wants that clutch and he is going for the clutch as well 1 minute to 1 negotiate but look at the cover fire from the reaper botex and somehow उनले बचाएको छन् आफ्नो टिममेटलाई दुईजना प्लेयर नक आउट थिए आउट अफ द जोन छ 10-8 सेकेन्ड्स जतिको टाइम बाँकी द्याट मिन्स एउटा प्लेयर त रिभाइभ गर्न भ्याउँछ उनले सेकेन्ड प्लेयर नट स्योर ब्यान्डेज लगाएर हिलअप गर्ने सायद गऱ्यो भने चाहिँ मेबी त्यो प्लेयर पनि रिभाइभ हुन्छ होला एन्ड द्याट्स अ गेम गोइङ अन हरामीको टिम देख्न सकिन्छ टिम नम्बर 19 थियो पुरै लाइनअपको साथमा छ टिम नम्बर 19 हरामी स्प्रे दिने कोसिस यहाँबाट कुनै पनि सर्ट्स कनेक्ट भएको छैन डेफिनेटली चान्स बन्दैन अब वरिपरि भएको भेहिकलहरू कभर जुन भेहिकलहरू ब्लास्ट गरिदिन्छ द्याट्स अ गुड स्ट्राटेजी त्यो हुनसक्छ हरामीको टिमबाट पुरै स्क्वाडको साथमा यो म्याचमा खेलेको थियो उनीहरू स्प्रे दिएको छ ऱ्यान्डम पिडब्ल्यूको टिमले जोनको लागि सेक्योर गर्नु पनि हुन्छ आफैलाई इभन टिम हरामी दे निड टु गेट ब्याक टु द जोन एज वेल सो उनीहरू पनि आफूलाई सेक्योर गर्नु पनि हुन्छ फर द जोन बाट गोली यहाँबाट निक्लिदिएछन् जोनको लागि बट रियली डिफिकल्ट देखिरहेको चाहिँ टोटली ल्यान्डमार्क पनि छ बाँकी अब फाइट हुन सक्ने भनेको राइजे नेपालको टिमसँग ओजीको टिमको टिम ओजी सोइङ सम कन्सिस्टेन्सी रिगार्डिङ द पोजिसन पोइन्ट्स बट गन वाइज थोरै टिम विक देखिरहेको छु मैले टिम ओजीको कुरा गरेँ नि एन्ड मोस्ट अफ द फाइट्समा उनीहरू इङ्गेज भएको पनि मैले देखिरहेको छैन एन्ड ओजीको टिम चाहिँ यहाँ एकजना प्लेयर लुज गरेको छ मिराकल कम्प्लिटली डेड छ बाँकी 3जना प्लेयरको साथमा टोटल्ली फाइन छ अहिलेको लागि 45 को लबी बन्दैछ 17 मिनटको गेम द्याट मिन्स 7-8 मिनट्सको गेम्स मेबी म्याक्सिमम 9 मिनट्स अफ द गेम्स जहाँ राइजे नेपालको टिम पुरै स्प्लिटेड एप्रोचको साथमा छ दे आर ट्राइङ टु टेक डाउन द प्लेयर एज वेल काइन्ड अफ एग्रेसन पनि देखाउने कोसिस अब चिज
क्रुसियल वोन एज वेल यो थियो हाम्रो टिम राइजिङ नेपाल नकआउट निकालेको छ पुचको लागि सोनम गइसकेका छन् क्रोसियर टोटली एनिङ लगाउँदै विन्डोमा क्रोसियर राखेर उनी मुभ गराएको छ एन्ड द्याट इज अ रिफ्लेक्स बट उनलाई नकआउट निकालिन्छ द्याट वाज द क्वाइट अ गुड वन ओपन एरियामा थियो सो त्यसले गर्दा पनि थोरै इजी बट राइजिङ नेपालको टिमको तक्किदो घुसिसकेका छ आफ्टर द पुश मली अथवा ग्रेनेड सबसे बेस्ट अप्सन हुन सक्थ्यो बट इज नट गोइङ फर एनी अफ द थ्रोवेल्स एन्ड फाइनली ओके एकेएमको साथमा छन् बट कुनै पनि थ्रोवेल्स युज गरेको देखिरहेको छैन मैले टाकिडोले सबसे बेस्ट अप्सन हुन सक्थ्यो बट पछाडिबाट उनीसँग थिएन सायद पछाडिबाट उनको पार्टनरद्वारा थ्रो गरिएको थियो एन्ड राइजिङ नेपालको टिमको जीवन क्रेजी लास्ट मोमेन्टमा भिआइपी इन्टु दिन्छन् यहाँ 416 एन्ड उजी देखाउँदै थियो उनले एन्ड द्याट इज द मोली एज वेल सो कर्नर प्यानिक एरियामा फालिएको छ राइजिङ नेपालको टिमले राउन्ड अप गरिदिइसकेको छ एन्ड द्याट्स रियली क्रुसियल वन एज लाइक ओजीको टिम एउटै सानो एरियामा कम्प्लिटली एकै ठाउँमा भएको छ भनौँ त्यो डिफिकल्ट हुनसक्छ ग्रेनेड फालिएको छ 2-3टा द्याट वन्ट बी ग्रेनेड कुनै पनि कनेक्ट भइरहेको छैन एन्ड ल्याडरको एरियामा रहेछ ओके द्याट इज वाइ टिम ओजी इज सर्भाइभिङ फ्रम अल अफ दोज थ्रोएबल्स भनेर राइजिङ नेपालको टिम अब सायद पुसअपको लागि रेडी हुँदैछ त्यो थियो हाम्रो टिम राइजिङ नेपाल होल अफ द स्क्वाड टिम नम्बर राइजिङ नेपाल लुक्स गुड अहिलेको लागि चाहिँ देख्न सकिन्छ राइजिङ नेपालको टिममा जीवन क्रेजी धेरै एज वेल उजीको साथमा चाहिँ हुने टोटली टिपी लागेको थिएँ माथि जानको कि ल्याडर एरिया कभरअप गरेर माथि जानको लागि पनि गाह्रो छ एज पुरै यहाँ त उनीहरूले स्मोक्सले कभरअप गरिसकेका छन् राइजिङ नेपालको टिम दे आर नट इङ्गेजिङ एन्ड द स्मोक्स एज वेल पुरा लाइक लास्ट जोन जति स्मोक्स त उनीहरूले यही युज गरिदिएको छ राइजिङ नेपालको टिम दे कान्ट कमेन्ट इट्स प्रिटी अभियस दे कान्ट कमेन्ट आफ्नो एरियामा यहाँ चाहिँ स्मोक्स अझै थपेको छ राइजिङ नेपालबाट सोनमले पनि जस्ट लाइक 5th or 6th स्मोक इन एउटै एरियामा यति धेरै फालेको छ कसलाई देख्ने अब द्याट्स रियली डिफिकल्ट वन एन्ड युवीको टिमबाट नक आउट निकालेको थियो आलेक्सो द टिम युवी जहाँ 2 किल्स अलरेडी सेक्योर गरेको छ हरामीको टिमको प्लेयर डाउन गर्दै थियो उनीहरूले टिम नम्बर 4 भयो यो चाहिँ एन्ड अगाडि युवीको टिम पनि देख्न सकिन्छ टिम नम्बर 4 युईको टिम भयो लुक्स गुड वन एन्ड प्लेयर स्क्वाड एलिमिनेसन निकालिदिइसकेको छ युवीको टिमको बाँकी 2जना प्लेयर त अगाडि मुभ गरिरहेको थियो नक आउट गरेको छ उनीहरूले हरामीको टिमको प्लेयरलाई आई डोन्ट गोइङ फर द लाइक ओके स्क्वाड वाइप गर्नको लागि गइरहेको छ जी6को साथमा थियो उनी एन्ड आइएकीको साथमा देखिरहेको छु मैले आइएकी अपग्रेडेड आई थिङ्क लिसियर स्किनको साथमा थिएँ एन्ड हलामी फिनिसअप हुन्छ 5 किल्स निक्लिन्छ उनीहरूको लागि फिनिसअप सबै प्लेयर्सहरू गर्नु परेन पिएमको टिमको गाल्जेनलाई माफिया निन्जाले यहाँबाट स्प्रेको साथमा नकआउट निकालेको छन् टकिङ द टिम युवी माफिया निन्जालाई यहाँ देख्न सकिन्छ पिएमको टिमको लागि गेट गिफ्ट काइन्ड अफ गेम खेलिदिएको छ उनीहरूले दे आर नट एलाउिङ टु टिम पिएम अगाडि बढ्नको लागि एलाउनै गरिरहेको छैन इभन लाइक युवीको टिमलाई पनि जोनमा जानुपर्ने छ द्याट्स क्रुसियल कि एज वेल बट हाई ग्राउन्डको जुन एडभान्टेज छ युवीसँग डेफिनेटली त्यसको चाहिँ म्याक्सिममले गर्ने कोसिस गर्दैछ यता हाम्रो टिम पिएनको टिम भयो ब्लेन्ड नकआउट हुन्छ नि यहाँबाट रिभाइभ गरिन्छ होला ओके सायद खासै गाह्रो नपर्ला 40 सेकेन्ड जतिको बाँकी छ सेकेन्ड लास्ट जोन स्ट्रेकिन 40 को लबी बनेको छ 5 to 6 मिनट्सको गेम बाँकी 7 जोन केही मोमेन्ट अफ भन्छ जागवार जाँदैछ नि यहाँबाट रिभाइभ गर्नको लागि सो युवीको लागि खासै गाह्रो हुँदैन होला रिभाइभ गर्न पिएनको टिम त अलरेडी नै टोटली फाइन इनफ नै छ टिम नम्बर 18 भयो ओजीको टिम इधर एज वेल टिम नम्बर 18 छ आफर स्क्वाडको साथमा एन्ड द टिम राइजिङ नेपालको टिम कम्फर्टेबल इनफ छ एन्ड स्याटनको टिम पनि भयो यहाँ देख्न सकिन्छ टिम नम्बर 8 स्याटन 40 प्लेयर्स एन्ड 11 स्क्वाडको साथमा थियो एन्ड नेक्स्ट जोन बनिसकेको छ इनफ्याक्टमा 6th जोन बनिसकेको छ दिस इज द म्याक्सिमम पोसिबल जोन इन द्याट आई क्यान डु राइजिङ नेपालको लागि खासै गाह्रो हुँदैन ओजीको टिमसँग फिनिसअप पनि गर्ने एन्ड दे वेन्ट फर द फर ब्याक सो बट यहाँबाट फेरि ब्याक अन द गेम आएको छ उनीहरू जहाँ नक आउट राइजिङ नेपालको टिमको प्लेयरबाट आएको थियो ओजीको टिमको प्लेयरलाई एन्ड राइजिङ नेपालको टिम्सको जुन एरिया जुन कभरअप गरेको थियो एन्ड आई थिङ्क जुन स्मोक थ्रो गरेर जुन प्यानिक जस्तो एरिया बनाएको थियो जहाँ पुस गर्न पोसिबल नै थियो होला यो थियो हाम्रो टिम युवीको टिम स्मोक थ्रो गर्ने कोसिस गर्दैछ किराको टिम अगाडिबाट सर्च दिएको थियो म्याटको टिमबाट जेनोको टिमको प्लेयरलाई पनि नक आउट निकालिन्छ अब बिचमा युवीको टिम छ म्याटको टिम अघिल्लो म्याच धेरै राम्रो खेलेको थियो जेनोको टिमको हातबाट पिडब्ल्युपीले पनि नक निकालेको थियो एचपीको टिम पनि सर्च दिएछ युवीको टिमको नियर बाईतिर आइसकेको छ टिम्स अर्को पिडब्ल्युपीको टिम थ्रु द जोन निस्किँदैछ सोल्टीको टिमलाई वाइप आउट गरेको थियो एन्ड लुक द किल्स दे हेभ गर्दा 8 किल्स अघिल्लो गेममा पनि किल्स निकालेको थियो उनीहरूले यो म्याचमा देख्न सकिन्छ किल्स उनीहरूले यहाँ पनि निकालिरहेको छ टिम नम्बर 12 एन्ड द टिम ओके 7 सिङ्गल टिमको प्लेयरलाई यहाँबाट स्पोर्ट गरेर सर्च दिने कोसिस गर्दैछ टिम पिडब्ल्युपी रिपर इधर एज वेल यहाँबाट स्प्रे आउन सक्छ टिम पिडब्ल्युपी लुक्स क्वाइट अ गुड वन यहाँबाट चाहिँ एन्ड अगाडिपट्टि भयो टिम राइजिङ नेपालको टिम्स भयो एन्ड द टिम नम्बर 7 को टिम छ आरो चाहिँ स्नाइप ओपी स्मोकी एन्ड स्ट्रङ ओपीको साथमा एन्ड पिडब्ल्यू हाजार्ड पनि देखिरहेको छु मैले अगाडिपट्टि चाहिँ पिएमको टिम सर्टको साथमा चाहिँ बट नकआउट निकालिन्छ विथ एम 416 एन्ड पिएमबाट सिधै नकआउट मात्रै होइन किल्स कसैले चोरी गरेको छ नकुलले निकाले बट फिनिसअप अरू कसैले गरिदिएको छ सन्देश यहाँबाट एएफके थियो सायद लस अफ द सर्ट्स दियो उनले अब इट वाज नट इभन मुभिङ लाइक M249 जस्तो जी6 को स्प्रे दिएको थियो एन्ड इज डाउन एज वेल एन्ड म्याडको टिम 0 किलको साथमा अघिल्लो म्याचमा 10 किलको साथमा म्याडको टिम थियो
एकदमै राम्रो किल पोइन्ट्स उनीहरूले निकालेर बसिरहेको थियो गेम सकिनको लागि खासै टाइम्स बचेको छैन लाइक 22 मिनट्स भइसक्यो 7 जोनको क्लोजिङ चल्दैछ द्याट मिन्स सेकेन्ड लास्ट जोनको क्लोजिङ चल्दैछ फेरि ओल्पीको टिमबाट यहाँ देख्न सकिन्छ 8 किल्स जुन निकालिसकेको थियो सोल्टीको टिमलाई फिनिस अप निकालेको थियो उनीहरूले एज विल एन्ड के टिमको पनि स्टार्टिङ फेज पनि सबैभन्दा पहिलो किल्स उनीहरूले खाता खोलेको थियो राइट नेपालको टिम स्टार्ट निकाल्दैछ फोकस निकाल्यो उनीहरूले एन्ड दे वेट फर द ऱ्यान्डम सट यहाँबाट एक टाइमको साथमा ओ युवीको टिमलाई यहाँबाट निकालिन्छ राइजिङ नेपालको हातबाट एन्ड राइजिङ नेपाल विदाउट फेसिङ एनी अफ द क्याजुअलिटी दे हेभ गट द 6 किल एन्ड युवीलाई उनीहरूले फिनिस अफ गरेको छ भर्खर एन्ड दे आर कम्फर्टेबल एज विल सो रिगार्डिङ द नम्बर एडभान्टेज फर्चुनेटली कोही पनि प्लेयर लुज गर्यो भने उनीहरूले म्याटको टिमलाई यहाँ देख्न सकिन्छ C47 मिङ निर्दोष एन्ड स्यामको साथमा थियो टिम म्याट एन्ड द टिम स्याटन इदर एज वेल टिम स्याटनको टिम सरी छ स्कलको साथमा त्यहाँबाट टिम नम्बर 8 अगाडिपट्टि किराको टिम्स त डेफिनेटली छँदैछ म्याटको टिमबाट स्प्रे आउँदै थियो तलबाट आउँदै टिम्स जुन छ स्याटनको टिम उनीहरूलाई एलाउ गरिरहेको छैन जोनमा जानको लागि म्याटले बट म्याटलाई माथिबाट पनि सर्ट आउँछ त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ उनीहरूले टिम्सले सो म्याटको टिमको प्लेयर फाइनली नकआउट भयो यहाँबाट चाहिँ निर्दोष नकआउट भएको छन् स्मोक थ्रो गर्नु पऱ्यो रिभाइभ गर्नु पऱ्यो उनको पार्टनरलाई बट पिएनको टिमले सरी पछाडिबाट टिम स्याटनले दिन सक्छ सर्ट अघिल्लो म्याचमा सेकेन्ड डिनर निकालेको थियो टिम स्याटनले यो म्याचमा गाह्रो देखिरहेको छु राइजिङ नेपालको टिम इन द मुभ एज विल यहाँ पिडोल्पीको टिमले पनि निकालेको छ 8 किल्स ओजीको टिमको प्लेयरहरू फिनिस अप गर्दै 7 किलमा पुगिसकेको छ राइजिङ नेपालको टिम तकैदेखि एचपी एकदमै लो थियो बट समहाउ उनले हिल अप गरिसकेका छन् एन्ड इज मुभिङ टुवर्ड द जोन एज विल एज जोन लास्ट जोन स्विङ्किङ यहाँबाट स्टार्ट हुन्छ एन्ड त्यसपछि हाम्रो 40 सेकेन्ड्सको टाइमर पछि हुनेवाला छ हिल ब्याटल काइन्ड अफ सिचुएसन यिनीहरूको टिम अलमोस्ट एट द सेन्टर एज बिन स्पोर्टेड डेफिनेटली बट राइजिङ नेपालको सोनमलाई ओपन थ्रुबाट मुभ गरिरहेको थियो सो हेज बिन टेकन डाउन एज वेल पिडोलुपीले किरालाई फिनिस अप गर्छ जहाँ राइजिङ नेपालको टिमलाई प्लेयर बचाउन सक्ने चान्सेस बन्छ स्मोक थ्रो गरेको छ राइजिङ नेपालको टिमको साइडबाट हाजाड ओपीको लागि एङ्गल बन्छ निकानके दिल्स इफ नट सायद अरूको लागि अपर्च्युनिटी बन्न सक्छ बट राइजिङ नेपालको टिमको प्लेयर इज ट्राइङ टु पुश हिमसेल्फ फर द जोन 40 मिटर जति जानु छ उनलाई एन्ड जोन स्विङ्किङको लागि तपाईँको 45 सेकेन्ड्स जतिको टाइम छ द्याट मिन्स राइजिङ नेपाल क्यान रिभाइभ द प्लेयर एन्ड प्रेरक लुक एट द एचपी रिमेनिङ विथ प्रेरक एन्ड एकदमै क्रुसियल मोमेन्टमा यहाँ टच गर्न सायद भ्यानन्जी गर्ने क्रेजीले एन्ड प्रेरक डेट भएको छन् बट 10 किल्स निकालेको छ एकदमै राम्रो किल्स राइजिङ नेपालको टिम्सको लागि सो यो थियो हाम्रो गेम यो थियो हाम्रो टिम नम्बर 13 एज वेल सो राम्रो किल्स निकाल्यो आज राइजिङ नेपालको टिम एकदमै उच्च खेलिरहेको छ जेनेको टिम आउट अफ द जोन नै कम्प्लिट जोनले डेड हुन्छ 7C को टिम पनि फिनिस अप हुन्छ पिडोल्पीको टिम दे हेभ विथ द डबल डिजिट किल एज वेल सो दुईटा टिमले डबल डिजिट किल्स निकालिसकेको छ सातौँ टिमलाई जोनमा आउन गाह्रो परिरहेको छ हामी दिस इज स्प्रे बट उनलाई आउँछ यहाँबाट रिफ्लेक्सन सर्ट्स एन्ड उनी कम्प्लिट नकआउट हुन्छन् बट यो थियो हाम्रो थर्ड पार्टी काइन्ड अफ सर्ट्स फ्रम द टिम पिडोल्पी एज उनीहरूको लागि हाई ग्राउन्डको एडभान्टेज बनेको छ सातौँको टिम टोटली कमिट गर्नुपर्ने हुन्छ सायद जुन त्यो रोड क्रस गर्नुपर्ने हुन्छ उनीहरूको लागि लास्ट जोन बनिसकेको छ यो जोन स्विङ्किङ हुँदैछ एन्ड आई थिङ्क देयर विल बी लाइक मेबी हिल ब्याटल गेम्स केही मोमेन्टमा नै यो चाहिँ हाम्रो टिम स्याटन लुक्स गुड पुरै स्क्वाडको साथमा थियो यो चाहिँ एन्ड द टिम म्याटको टिम बच्यो दुईजना प्लेयरको साथमा बचेको छ उनीहरू दुईजना प्लेयर नक आउट नै छन् रिभाइभ गरिनुपर्ने हुन्छ एन्ड रिपर बटेक्स देखिरहेको छु डेड हुने म्याक्सिमम चान्स 8 लाख हजार यहाँ रिभाइभ गर्नको लागि केही मुभ गर्दै थिए एन्ड उनलाई कम्प्लिटली टेक डाउन गरिएको छ सो म्याटको टिम अघिल्लो म्याचमा राम्रो पोजिसन निकालेको थियो उनीहरूले टप 5 जति एन्ड किल्स पोइन्ट्स निकालेको थियो 10 पोइन्ट्स पनि निकालेको थियो यो म्याचमा पनि त्यस्तै गर्दैछ बट स्याटनको टिमको प्लेयर नक आउट हुन्छन् म्याटको टिमबाट मिङ बचेको छन् एन्ड आई थिङ्क द्याट इज लास्ट एक घन्टासम्म टोटली फ्रन्टबाट स्प्रे दियो उनले कम्प्लिटली रेड डटको साथमा स्प्रे दियो कम्प्लिटली उनले टेक डाउन त गरे बट उनको टिम फिनिस अप हुन्छ एन्ड सारेको टिमबाट एलियन लास्टमा स्ट्यान्डिङ अघिल्लो म्याचमा चिकन डिनर निकालेको थियौँ एन्ड यो म्याचमा पनि राम्रो पोजिसन निकालेको छ राइजिङ नेपालको टिम्सले यहाँ डिस्ट्रोय गर्दैछ लबी इनफ्याक्टमा भन्ने भने बट सारेको टिम पनि प्लेयर रिभाइभ गर्नको लागि इङ्गेज गर्दैछ एन्ड राइजिङ नेपालको टिमले फेरि प्लेयर रिभाइभ गर्नुपर्ने हुन्छ सो अल अफ दिस सडन यहाँ फेरि 3v3 को फाइट भएको छ जहाँ सारेको टिमसँग चाहिँ म्याक्सिमम लेट्स सी यो थियो हाम्रो टिम राइजिङ नेपालको टिम्स भयो साडनको टिमसँग छ 3v3 को 4 फाइट अघिल्लो म्याचमा चिकन डिनर निकालेको टिम साडन एन्ड यो म्याचमा चान्स लिग्दैछ भनेर एन्ड साडनको टिमबाट दिएको थियो ऱ्यान्डम सर्ट्सहरू दे नो लाइक टोटल्ली प्लेयर्स स्मोक्समा छ भने 3v2 को गेम्स भयो राइजिङ नेपालको टिममा एकदमै डिफिकल्ट सिचुएसन देखिरहेको छ साडन क्यान दे गेट द लाइक ब्याक टु ब्याक चिकन डिनर आउट अफ द इक्वेसन हो राइजिङ नेपालको टिम चिकन डिनर निकाल्नको लागि सरी साडनको टिम चाहिँ यहाँबाट निकालेको छ उनीहरूले चाहिँ कम्प्लिटली गेम्स निक्लेको छ एन्ड यो थियो हाम्रो 7 किलको साथमा टिम साडन ब्याक टु ब्याक दुईटा गेममा चिकन डिनर निकाल्दै बट राइजिङ नेपालको टिम र पिडोल्पीको टिमले एकदमै इम्प्रेसिभ गेमले देखायो यो म्याचमा एज गोलीको लागि थियो 7 किल्स रिपरको लागि थियो 6 किल्स 13 किल्स दुईटा प्लेयर्स मात्रै मिलेर एन्ड निकालिदिएको थियो सो रियली गुड गेम फ्रम द टिम पिडोल्पी एन्ड राइजिङ नेपालको टिमले स्पेसली किल स्ट्रिटको थ्रुबाट एकदमै इम्प्रेस गर्यो एन्ड ओभरअलमा चिकन डिनर हुनेको लागि ननिक्ले पनि दे प्लेड अ रियली गुड गेम सो द्याट्स द गेम फिनिस अफ एज विन एन्ड गेम फिनिस अप हुँदा चाहिँ सारेको टिमले दुईटा म्याचमा ब्याक टु ब्याक चिकन डिनर निकालेको छ विच इज रियली अ बिग पोइन्ट्स प्लस पोइन्ट फ्रम देम इज लाइक 7 किलको साथमा यो म्याचमा पनि छ
सो त्यसले गर्दा यहाँ डिफ्रेन्स हुने भनेको चाहिँ स्याटर्नको टिमको कुरा गर्ने भने चाहिँ ओभरअलमा 29 पोइन्ट्स अघिल्लो म्याचमै निकालेको थियो अनि यो म्याचमा निकालेको छ 27 पोइन्ट्स सो ओभरअलमा हुनको लागि भइसकेको छ दुईवटा म्याचको तर्फबाट एकदमै ह्युज पोइन्टको लाइक अलमोस्ट मेबी 60 पोइन्ट्स जति टच हुन थालिसक्यो उनीहरूको 27 + 29 द्याट मिन्स 56 पोइन्ट्स Let me quickly provide the ID password of the second game. SMS ID password provide गरिदिन्छु म अनि प्रिपेयर गर्छु for the match number त आज हुँदैछ सानोमा एज लबी अलि थोरै सानो बनेछ सो थोरै इम्प्रोभाइजेसन अन द म्याप एन्ड वी विल गो फर द सानो Okay, OP game finish up हुन्छ इलेक्ट्रिसिटी गइरहेको छ म सो आई होप देयर वोन्ट बी लाइक प्रब्लम ओके गेम सकेन चाहिँ यहाँबाट टिम्स स्याटर्नले ब्याक टु ब्याक दुईवटा म्याचमा चिकन डिनर निकालेको छ स्याटर्नको टिमलाई देख्न सकिन्छ विथ द 7 किल्स दुई म्याचमा 56 पोइन्ट्स निकालेको छ राइजन नेपालको टिम एकदमै इम्प्रेस गर्यो विथ देयर किल पोइन्ट जहाँ उनीहरूले निकालेको छ 5 ओके 12 पोइन्ट्सको साथमा टिम राइजन नेपाल एन्ड द टिम पिडब्ल्युबी इधर एज वेल पिडब्ल्युबीको टिम देख्न सकिन्छ 13 को साथमा एन्ड द टिम म्याड इधर एज वेल टक द टिम म्याडको टिमको लागि चाहिँ 2 kills एन्ड म्याडपछि हाम्रो जेनोको टिम देख्न सकिन्छ टक द टिम जेनोको लागि चाहिँ 0 पोइन्ट्स कुनै पनि किल्स थिएन 7C को टिम प्लेड रियली वेल ब्याङ्कको टिमसँग राम्रो फाइट भएको थिएन 5 किलको साथमा 7C लाई देख्न सकिन्छ एट द 6th पोजिसन जहाँ ओजीको टिम पनि छ टक द टिम ओजीको लागि पनि किल्स छैन एन्ड ओजी पछि द टिम किरा इज देयर एज वेल सो किराको टिमलाई कुरा गर्ने भने 2 किलको साथमा टिम किरा पनि छ यहाँबाट किरा पछि यहाँ देख्न सकिन्छ किराको टिम्सको लागि 2 किल्स किरापछि युवीको टिम युवीले पनि किल्स चाहिँ निकालेको छ यो म्याचमा गो फर द टिम युवीले निकालेको छ म्याचमा 9 किल्स युवीको टिम पछि द टिम पिएनको टिम छ 1 किलको साथमा टिम पिएन छ पिएनको टिम पछि एसबीको टिम छ एसबीले पनि निकालेको छ 1 किल एसबी पछि द टिम हरामे एजवेल हरामेको टिम पनि छ 0 किलको साथमा हरामे पछि द टिम सोल्टीको टिमलाई देख्न सकिन्छ यो म्याचमा 1 किलको साथमा जहाँ पिडब्ल्युबीले उनीहरूलाई फिनिस अप गरेको थियो एन्ड सोल्टी पछि द टिम केटिएम एजवेल केटिएमलाई युवीले फिनिस अप गर्यो 0 किलको साथमा टिम केटिएम छ केटिएम पछि द टिम ब्याङ्कको टिमलाई देख्न सकिन्छ 0 किलको साथमा छ यो चाहिँ हाम्रो 15 टिम्स आज खेलेको मध्येमा छ सो 18 टिम्समध्ये 15 टिम्स खेलेको थियो तिनवटा टिम्सहरू क्रक्स एसटीआर र जिएमको टिम आज कुनै पनि म्याचेस खेलेको छैन सो जी टिम स्याटर्न 2 म्याचमा 56 पोइन्ट्स उनीहरूको टिमको लागि भइसकेको छ लेट्स गो फर द लास्ट म्याच अन द डे द्याट विल बी सानो फर टुडे So let me get back to the room. Ajun match number 3. It seems like manually हान्नु पर्ने as मैले ID password यो म्याचको. Give me 20 seconds and I'll be back on the game. Okay, let me enter ID password manually. Glitches भइरहेको छ. Okay, we are heading for the last game of the day. जुन अब खेलेको छ.
Growing up, parents got me a guitar. Said you could do anything, kid, you could go far. You could be the president, fireman, race cars. The sky's the limit, kid, so shoot for the stars. So I strummed that guitar every day. Found the passion for music never went away. I joined a couple bands and played a few shows. Tried to impress the girl in the front row. But soon enough, everything starts to change. As you grow up, nobody treats you the same. They try to take you for almost 3 minutes जतिको बाँकी छ टाइम एन्ड हामी आज खेल्नेवाला छौँ लास्ट गेम अफ द डे जुन चाहिँ सानो I fell in love with music, never thought it was a gimmick. I worked so hard on every tune and every single lyric. My whole identity हाम्रो week 5 सकिन्छ आज week 6 को 6 गेम्सहरु बस्छ per team जुन स्टार्ट हुन्छ नेक्स्ट विकमा अनि हाम्रो हरामी प्रो लिगको चाहिँ सिजन 1 सकिन्छ हरामी प्रो लिगको पुरै इन्फर्मेसन तपाईहरुलाई दिनुपर्छ चाहिँ रिवार्डहरुको कुरा गरौँ एकचोटी रिवार्डको कुरा गर्नुपर्दा चाहिँ फर्स्ट हुनेको लागि चाहिँ 51500 छ सेकेन्डको लागि 21500 थर्डको लागि चाहिँ 11500 जहाँ फोर्थको लागि चाहिँ 5500 फिफ्थको लागि चाहिँ 3500 जहाँ सिक्स्थ प्लेसको लागि 2500 सेभेन्थ प्लेसको लागि 1500 एन्ड जुन टिमले हाइएस्ट स्किल्स निकाल्छ उनीहरूको लागि पनि 2500 रुपिज एज वेले चाहिँ हाम्रो अलमोस्ट 1 लाख रुपिजको प्राइस जहाँ चाहिँ फ्री इन्ट्री कम्प्लिट what you got to lose, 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 got to lose. लास्ट गेमको लागि जाँदैछौँ हामी कपल अफ प्लेयर्सहरु जोइन गरेको छ कपल अफ प्लेयर्सहरु आउन बाँकी I won't give up, I won't back down till the line 6 feet underneath the deep ground. I won't give up, I won't back down. There's nobody stopping me except for me now. I won't give up, I won't back down till the line 6 feet underneath the deep ground. I won't give up, I won't back down. There's nobody stopping me except for me now. Honest, life's a competition, so if I'm going to play, then I'm gonna play to win it. I refuse to sit and rot at a desk all day unless I have a passion I'm working towards, okay? I'd rather be dead on the outside than inside. A bullet to the head than 25 to life in a cubicle alone, just trying to get by, building someone else's dream instead of building mine. If you're hearing me, this is meant to inspire. If you have a dream or if you have desires, a girl in your life that's making you feel that fire, go fight for her man, go die for her man, cause you only have one life, one chance to do it. One chance to prove it to yourself, so don't lose it. You got this, fam, just keep pushing on through it. One day you'll look back so glad you pursued it. Okay, 51 touch my start हुनेछ and all of the teams को all of the players आइसकेका छ तीनटा टिमले कम्प्लिट म्याच मिस गरेको थियो Yeah, I'ma just do me, you just do you. I swear it's gonna get better real soon. Don't let anyone tell you what you should do. I got a clear view. We're gonna make it soon. Just keep pushing through. You're what you got to lose. You're what you got to lose. You're what you got to lose. Just keep pushing through. Cause what you got to lose, got to lose, got to lose, got to lose, got to lose. Okay, 51 touch हुन्छ 60 प्लेयरको साथमा हामी स्टार्ट गरिदिन्छौँ आजको लास्ट गेम अफ द डे एन्ड लुक्स गुड I won't give up, I won't back down till the line 6 feet underneath the deep ground. I won't give up, I won't back down. There's nobody stopping me except for me now. I won't give up, I won't back down till the line 6 feet underneath the deep ground. I won't give up, I won't back down. There's nobody stopping me except for me now. करेन्टली हामीले यो लिग चाहिँ युवीले लिड गर्दैछ आई थिङ्क बिग लिडमै छ अलमोस्ट मेबी 50 60 70 पोइन्ट 60देखि 70 पोइन्ट्सको मिनिमम लिडमा छ आई थिङ्क युवीको टिम नट स्योर है मैले किन त रिजल्ट ओभरअल रिजल्ट बाँकी रिजल्टहरू चाहिँ इच एन्ड एभ्री रिजल्ट चाहिँ मलाई अपडेटेड हुन्छ एन्ड फाइनल रिजल्ट जुन हुन्छ त्यो चाहिँ मबाट बन्दैन सो त्यसले गर्दा चाहिँ फाइनल कहिले हो लिगमा फाइनल हुँदैन नि ब्रो लिग्स भनेको अल सट्टको लागि यति गेम्स हुने भन्ने भन्छ अनि यति गेम्स भयो मतलब भयो अनि त्यसपछि भइयो जो टपमा छ उसले जित्यो जस्ट लाइक ला लिगा सिरिया ए के भन्छ लिगहरू जति पनि हुन्छ लिगमा फाइनल हुँदैन
ओके 60 प्लेयरको साथमा म्याच स्टार्ट हुन्छ हाम्रो यो हुनेछ आजको सानो एन्ड सानो विल बी द लास्ट गेम एज वेल सो जी अल सेट अलरेडी यहाँ देख्न सकिन्छ 60 प्लेयर्स एन्ड 15 स्क्वाडको साथमा म्याच स्टार्ट हुन्छ प्लेन पाथको कुरा गर्ने भने यो निक्लेको छ मोमगाईदेखि निक्लिँदैछ बान्टाईसम्म सो ओभरअल इट्स लुक्स गुड भनौँ अहिलेको लागि ओभरअलमा सबै टिम्सहरू जहाँ चाहिँ आफ्नो ड्रप लोकेसन प्रिफरेबल ड्रप लोकेसनमा आरामले ड्रप लिन सक्छ उनीहरू हि टिमको टिम नो प्रब्लम विथाउट नो प्रब्लम उनीहरू खाओको लागि निक्लिसकेको छ एन्ड इट लुक्स गुड एज वेल सो उनीहरू पनि कम्प्लिटली फाइन नै देखिरहेको छु मैले ओके एन्ड यहाँ देख्न सकिन्छ ब्याङ्कको टिम पनि छ ब्याङ्कपछि ओजीको टिम पनि त्यही नै छ सो दे लुक्स गुड एज वेल सोल्टीको टिम छ प्याराडाइज रिजोर्टमा कुनै डाउट बिना निक्लेको छ उनीहरू एचबीको टिम देख्न सकिन्छ सायद हाई टिम टच गर्ने कोसिसमा छ उनीहरू बुट क्याम्पको लागि राइजे नेपालको टिम्स जानुपर्ने एन्ड डेफिनेटली उनीहरू त्यही नै गएको छ पिएनको टिम्स स्प्लिटेड एप्रोचमा यहाँ लुट्छ एन्ड दे विल बी फाइन एज वेल थोरै लुट्स बिट एक्स्ट्रा पनि हुन्छ सो नन अफ द टिम्स विल डेफिनेटली ट्रबल हुँदैन लुट्सअपको लागि पिडब्ल्यूको टिम कुहारी एरियामा एक्सपेक्टेड थियो काम्पोङको एरियामा देख्न सकिन्छ टिम्स म्याडलाई ब्याङ्कको टिम क्याम्प ब्राभोतिर ओजीको टिम स्प्लिटेड छ पछाडिपट्टि एरिया उनीहरूको पछाडिपट्टिको एरियामा छ एन्ड यो थियो हाम्रो टिम 7 सी द सामी देन सानोको टिमलाई देख्न सकिन्छ रुइन्स एन्ड ताम्बाङको एरियामा एन्ड फर्स्ट जोन भन्छ इन्ट्रेस्टिङ फर्स्ट जोन भनौँ युबीको टिम स्प्लिटेड एप्रोचमा छ उनीहरू युबीको टिम फाइनलको माथिल्लो एरियामा स्प्लिटेड छ पुरै इच एन्ड एभ्री प्लेयर्सहरू चाहिँ हाम्रो प्लेयर्सबाट थोरै डिस्टेन्स मेन्टेन गरेर लुटिरहेको छ फाइनलको एरिया कम्प्लिटली खाली भयो क्वारीको एरिया चाहिँ एक्सपेक्टेड पिडब्ल्यूपीको लागि थियो एन्ड जेनुको टिम प्याराडाइजको बाहिरपट्टिको जुन कपाल स्कचहरू घरहरू हुन्छ त्यो लुट्ने कोसिस गर्दैछ जहाँ टिटुको टच गर्ने गर्छ राइजे नेपालको टिम पनि देख्न सकिन्छ पुरै एरिया कभर अप गर्दैछ एन्ड एकजना प्लेयर राइजे नेपालको टिमको पुरै हिलको एरियामा नै गएर बसिरहेको छन् अलरेडी नै सो स्टार्टिङ फेजमा नै हुने देखिरहेको छु मैले यो एरियामा टिम युई आउने गर्छ एज सुन एज दे गेट द लुक्स दे ट्राई टु कभर अप दिस पार्टिकुलर हिल सो त्यो सायद रोक्नको लागि राइजे नेपालको टिमबाट सोनामले त्यो एप्रोच लिएको हुनुपर्छ ओहो सो ओपी स्किन दिँदैछ यहाँ कार 98को राइजे नेपालबाट तकिदोको लागि यो चाहिँ हाम्रो टिम राइजे नेपालको स्क्वाडको साथमा छ प्रेरक जीवन क्रेजी तकिदो एन्ड सोनामको साथमा पिएनको टिमको सन्देशलाई नियर बाई देखिरहेको छु मैले एन्ड टकिङ द टिम पिएनको टिम्स कम्प्लिटली पारी जान्थ्यो ओके डेफिनेटली पिएनको टिम रेगुलर उनीहरूको आफ्नो ड्रप लोकेसनको एरियामा छ 60 प्लेयर्स एन्ड गेम्सको लबी कम्प्लिटली क्रिएट हुन्छ 15 टिम्सको साथमा डेफिनेटली पुरै लबी फुल छ अहिलेको लागि 15 स्क्वाडको साथमा आइडियल लबी ब्याङ्कको टिम पनि छ क्याम्प ब्राभोको एरियामा लुट्ने गर्छ उनीहरू पुरै स्क्वाडको साथमा लुटेको पनि छ पर्फेक्टो वाइसेल पोङ्गो एन्ड ब्याङ्कबाट 02को साथमा चाहिँ टिम नम्बर 20 भयो सो लुट्दैछ उनीहरू क्युबिजी एन्ड आई थिङ्क यहाँबाट उनीहरूले एके याम लिएर दौडिरहेको छ भनौँ टिम नम्बर 20 भयो अरू टिम्सहरू लुक्स गुड अहिलेको लागि जेनुको टिम्स पनि टोटली फाइन उनीहरू पनि छ जेनुको टिमबाट जुनियर सिनियर अल्बाट्रोस एन्ड लियोको साथमा थियो यति हाम्रो टिम नम्बर 7 3 मिनट्स अफ द गेम चाहिँ यहाँबाट चल्छ एन्ड युईको टिम पनि छ त्यता टिम किरा इधर एज वेल किराको टिमबाट लिजोपे डन्दाई जिन कुरकुरी पनि छ यो थियो हाम्रो टिम किराको टिम भयो पुरै लाइनअप नै छ स्टार्टिङ फेजको जुन फाइट एभोइड गर्ने स्ट्राटेजीको साथमा टिम किरा खेलेको छ द्याट्स क्वाइट इम्प्रेसिभ वान एज वेल थोरै इम्प्रेसिभ पनि लागिरहेको छ मलाई जुन वेमा उनीहरू खेल्दैछ द्याट विल रियली हेल्प देम डेफिनेटली उनीहरूलाई हेल्प गर्नेवाला छ त्यो कुराले चाहिँ सो ओभरअलमा द्याट्स इम्प्रेसिभ गेम प्ले किराको टिमले जुन लाइक मेन्टालिटीको साथमा खेलेको छ द्याट्स अ गुड वान एन्ड यहाँ देख्न सकिन्छ युईको टिम इज एक्सपेक्टेड आफ्नो स्क्वाडको साथमा निक्लिसकेको छ त्यो हाई हिलको लागि यहाँ देख्न सकिन्छ टिम युई एट द हाई हिल जहाँ राइजे नेपालको टिम्स अलरेडी निक्लेको छ यसलाई जोन माथिल्लो एरिया परेको छ सो राइजे नेपालले बुट क्याम्पबाट पारीको एरियामा जानुपर्ने थियो सो त्यहाँ यो हिलको एरिया चाहिँ थोरै फोकस गरेन इफ नट मेबी जुन राइजे नेपालको सोनम यहाँ थियो उनले आफ्नो स्क्वाडलाई पनि बोलाएर त्यो एरिया कभर अप गर्न सक्थ्यो जहाँ युईको टिमसँग द्याट इज द फर्स्ट नक अफ द गेम आज नक मात्रै होइन फिनिस अफ नै गरिदिएको छन् ZENOबाट लियोले एन्ड यो भनेको चाहिँ फर्स्ट किल अफ द गेम त्यहाँ केटिएमको टिमले पनि प्लेयर डाउन गरिदिएछ एचबीको टिमको एचबी दुईजना प्लेयर्सको सर्टको साथमा स्टार्टिङ फेजमा खेल्नुपर्ने सिचुएसन भन्दैछ केटिएम अक्षय इज देयर 59 को लबी भने केटिएम अक्षय छन् अहिलेको लागि यहाँ एन्ड आई थिङ्क फिनिस अपको लागि पनि ट्राई गर्दैछन् M16 इन म्युटेन्टको साथमा चाहिँ बोथ अफ दि ब्रस्ट गनको साथमा छन् अनि क्लाउडलाई फिनिस अप गर्नको लागि पनि एङ्गल बनिरहेको छैन उनलाई ओपनमा जान रिस्की पनि छ सो केटिएमको टिमबाट उनी सोलो प्लेयर हुन् नियर बाई सो द्याट्स माइट बी द स्ट्राटेजी हाम्रो टिम सोल्टीको टिमबाट स्ट्रेन्ज प्रति खेल्दैछ आफ्टर द लङ टाइम भनौँ किनभने रेगुलर देखिरहेको हुँदैन प्रत्येक सोल्टी गेन्स सोल्टी त्यसपछि हाम्रो स्ट्रेन्ज सोल्टी एन्ड एन्डको साथमा थियो बट हरामीको टिमबाट निकालिन्छ नक अगेन्स्ट द टिम राइजे नेपाल जहाँ प्लेयर नकबाट भइसकेका छन् हरामीको टिमको साइडबाट आइए टु ओनरलिन प्राइभेट इन यामर 5 को साथमा थिए एन्ड ओके यहाँबाट म्युटेन्टको साथमा सर्ट दिएको छ नि यामर 5 ले कने एकदमै रियर केस भनौँ एकदमै रियर चान्स भनौँ इन्ट्याक्टमा भन्नुपर्दैछ एन्ड यति हाम्रो
टिम राइजिङ नेपाल त एकजना प्लेयर क्याजुअलिटी अलरेडी फेस गरिसकेका थियो। यति हाम्रो टिम राइजिङ नेपाल प्रेरक भइरहेको छ। टिम नम्बर 13 बाट पछाडिपट्टि बुटक्याम्प पछाडिको एरिया उनीहरू कभर अप गर्ने कोसिस गर्दैछ। एन्ड फर्स्ट जोन बनेको थियो, इनफ्याक्टमा सेकेन्ड जोन श्रिङ्किङ चलिरहेको छ अहिलेको लागि। टिम्सहरूसँग टाइम छ एन्ड मोस्ट अफ द टिम्सहरू सेन्टर एरियामा जुन तरिकाले खेल्ने गर्थ्यो त्यही नै एप्रोच यहाँ रिपिट गरेको देख्दैछु। इच एन्ड एभ्री म्यापमा त्यही नै हुन्छ कि एज सुन एज टिम्स गेट द लुट दे गो फर द लाइक सेन्टर एरिया, कि उनीहरूसँग प्रब्लम नहोस्। दुईजना प्लेयर गर्छ, द्याट मिन्स ने7 आएको टिम द्याट इज एचबीको टिमले नै बोथ अफ द प्लेयर लुज गरेको थियो। ने7 इट सेल्फ एन्ड क्लाउड डेड भएको छ कम्प्लिटली गेमबाट। यति हाम्रो टिम नम्बर 16 58 प्लेयर्सको साथमा छ। एचबीको टिमबाट दिएको छ सर्ट्सहरू पनि। एचबीले सम्म यहाँबाट ट्रेड नक निकाल्ने कोसिस गर्यो। इनफ्याक्टमा केटिएमको टिमको प्लेयरबाट स्प्रे दिएको थिएँ, द्याट पनि निकाल्ने थियो। टिम नम्बर 11 थियो, एचबीको टिमको प्लेयरलाई डाउन गर्ने कोसिस गरेको थिएँ, पोसिबल भइरहेको छैन। टिम नम्बर 11 भयो त्यहाँनिर त्यो स्प्रे इज विल साथीलाई डाउन गर्नको लागि कोसिस हुँदैछ टिम नम्बर 11को साइडबाट। यो थियो हाम्रो टिम नम्बर 11 अक्षय केटिएम सुरोज एन्ड यहाँ चाहिँ हाम्रो केटिएमबाट वारहेड एन्ड केटिएमबाट रेन्ज इधर एज भ्याल्यू भयो हाम्रो होल अफ द लाइनअप। एचबीको टिमबाट पुस आइछ, एचबीको टिमले डबल साइड कभर अप गरिसकेको छ। आइडिया थिएन उनलाई एन्ड डेफिनेटली ब्याक स्टेप पछाडिबाट गएर राम्रो आउट प्ले गरिदिएको छ। यहाँबाट राम्रो मुभ पनि थियो केटिएमको टिमको साइडबाट कुरा गर्ने भने। नक आउट प्लेयर भयो बट फिनिस फेस गरेर सम्म रिकभर गर्नेवाला छ उनीहरूले, इभन रिकभर गरि पनि सकेको छ। द्याट वाज द गुड वन। ZENOको प्लेयरले नक आउट गर्छ केटिएमको टिमलाई QBUको साथमा एन्ड ब्रिजको एरिया होल्ड गरेको छ। सेकेन्ड जोनमा हुन्छ, युबी पनि बुट क्याम्प क्रस गर्नुपर्छ। किराको टिम रोटेट गर्ने कोसिस गर्दैछ। म्याटको टिम सायद माथिल्लो एरियाबाट जान्छ होला, आउट अफ द जोन ड्यामेज फेस गर्दै। पिडब्ल्यूको टिम अघिल्लो गेममा पनि 3rd या 4th जोनको ड्यामेज फेस गर्दै गर्दै उनीहरू जोनको लागि निस्किने कोसिस गरेको थिए। एन्ड यहाँ चाहिँ पनि सिमिलर एप्रोच सायद देख्ने वाला छ। लाइक स्लो मुभ आउँदैछ उनको साइडबाट। यो टिमको अक्षयले म्याक्सिमम ड्यामेज फेस गरेर हिल अप गर्नु पऱ्यो। M416 एन्ड M16को कम्बिनेसनको साथमा डबल एयर एउटा ब्रेस्ट प्लस सिंगल ट्याप गनको साथमा थिए। सेकेन्ड जोन बन्यो, इभन लाइक थर्ड जोनको लागि जस्ट 1 मिनट समथिङ सेकेन्ड्सको टाइम मागेको थियो, 1 मिनट जति। सो क्विकली जोन स्ट्रिङ्किन हुन्छ एन्ड इभन लाइक स्पेसली यो गेम हुन्छ एकदमै फास्ट जोन स्ट्रिङ्किन सेटिङमा चाहिँ। सो द्याट इज वाट टिम्स रियली ल्याक एन्ड स्ट्रगल गर्नुको रिजन चाहिँ यहाँ बन्न जान्छ। एन्ड यो चाहिँ हाम्रो टिम टिम नम्बर 11 अहिलेको लागि देख्न सकिन्छ। एन्ड द टिम युबीको टिम पछि धेरै द टिम एसटीएनको टिमबाट चाहिँ जर्ड एलन फ्राङ्की एन्ड किडको साथमा थियो। यति हाम्रो टिम नम्बर 8 7 मिनटको गेम भइसक्यो। टोटलमा हुनेवाला छ अलमोस्ट 20 मिनट जतिको गेम म्याटको टिमबाट निकालिन्छ। पिडब्ल्यूको टिमको प्लेयर इज बोथ अफ द प्लेयर्सहरू स्लोली जोनको लागि जाने कोसिस गरेको थियो। अनि यहाँबाट पिडब्ल्यूपी लेजेन्ड नक भयो ग्लेसियरको साथमा, सरी जोकरको फुल स्क्रिनको साथमा। एन्ड फिनिसमा भएको छैन भने कम्प्लिटली फुल सेटको साथमा टिम नम्बर 12 भयो। जेनको टिमबाट पनि हरामीको टिमको प्लेयरलाई नक आउट निकालिन्छ। कम्प्लिटली फिनिसअप गरेको छ। नक मतलब फिनिसअप हुन्छ। गेम्समा अलमोस्ट 15 स्क्वाडको जुन लबी थियो त्यो अझै पनि मेन्टेन छ। हाजार्ड निक्लिसकेको छ जोनको लागि। प्याराडाइज रिजोर्टको एरियाबाट उनी सिफ्टिङ गर्दै घुस्ने कोसिस गर्दैछन्। सो द्याट्स लुक्स गुड एज वेल। सो जोनको लागि प्रिफरेबली खेल्दै थियो। पिडब्ल्यूको टिमको एकजना प्लेयर त अलरेडी अगाडिबाट मुभ गरेको छन्। सो हि इज ट्राइङ टु बी सेफ एज वेल। यति हाम्रो टिम PWP गोले रिपर हाजार्ड एन्ड लेजेन्डको साथमा गेम्स टोटली फाइन देखिरहेको छ अहिलेको लागि। 8 मिनटको गेम्स लाइक थर्ड जोन स्ट्रिङ्किङ सानोमा कुकली जोन स्ट्रिङ्किङ तर ड्यामेज पनि अलि धेरै पनि हुन्छ। सो ओभरअलमा समटाइम टिम्स स्ट्रगल पनि गरिरहेको हुन्छ। कि टिमको टिम देख्न सकिन्छ आइरहन्छ भेहिकल चलाउँदै ब्लास्ट भइसक्यो। अब योभन्दा त के भन्ने, एन्ड द्याट्स अ रियली बिग प्रब्लम। एन्ड ब्याङ्कको टिम पनि नक आउट निकाल्दैछ गेम्समा कुरा गरेर। ब्याङ्कको टिम सेन्टरमा घुसेको जस्तो लागिरहेको छ मलाई देख्न सकिन्छ। यहाँ चाहिँ ब्याङ्कको टिम ओजीको टिम र केटिएमको टिमको बिचमा फाइट अगाडि स्क्वाड एलिमिनेसन छैन। केटिएमको टिमको डुओ नक आउँछ आइरहन्छ यहाँबाट कम्प्लिटली GG। सो द्याट मिन्स ब्याङ्कको लागि फर्स्ट किल्स आउँछ। खाता खोलेको छ टिम ब्याङ्कको लागि यो म्याचमा। फर्स्ट म्याच राम्रो गयो, सेकेन्ड म्याच द्याट वाज नट द गुड डिसिजन एन्ड थर्ड म्याचमा राम्रो किल्स आएको थियो यिनीहरूको टिमको लागि। स्टार्टिङ फेजमा जुन सुरुवात एन्ड खाता खोलेको छ लुक्स गुड वान। यो भयो टिम ब्याङ्क पर्फेक्ट YCL पुङ्गो। त्यसपछि हाम्रो ब्याङ्कको 02को साथमा छ टिम नम्बर 20 एन्ड सोल्टीको टिम पनि डेफिनेटली त्यही नै छ। अगाडिपट्टि भयो हाम्रो जेनोको टिम अल्बाट्रोस, त्यसपछि हाम्रो जुनियर सिनियर अल्बाट्रोस एन्ड लियोको साथमा छ। यता हाम्रो टिम नम्बर 7 PN को टिम देख्न सकिन्छ। PN को टिमबाट चाहिँ हाम्रो आयुष सृजन सन्देश एन्ड PNबाट नै ग्याल्जिन्सन। ओजीको टिमलाई पनि देख्न सकिन्छ। ओजीको टिममा यो चाहिँ मिराकल प्रतीक आशुको साथमा थियो। दुईजना प्लेयर डेड, दुईजना प्लेयर बचेको छ। टिम ओजी भयो टिम नम्बर 18 एज वेल। जेनको टिमबाट निकालेको छ केटिएमको अक्षयलाई नकआउट एउटा एन्ड आई थिङ्क केटिएमको अक्षय नकआउट हुन्छ। लास्ट मिनट स्ट्यान्डिङको साथमा बचेको छ कि टिम नट एक्ज्याक्टली हाइरेन्जी फिनिसर भएको रहेछ। स्ट्यान्डिङको टिमबाट फल ड्यामेज खाँदै कोही नकआउट भइरहेको छ एन्ड लाइक एज अफ द जोनमा छ सायद स्याडन। सो देयर वुड बी लाइक नो प्रब्लम फर देम। PN को टिम सेटल भइसकेको छ, ब्रिजको नियर बाई छ। ब्रिजको पार
हरामीबाट जाने कोसिस ह्यान्डल गर्छन् द्याट माइट बी द बिग प्रब्लम एसपिएनको टिमले उनीहरूले त्यहाँबाट टेक डाउन गर्न सक्छ फोर्थ जोनको लागि पनि जस्तै लाइक तपाईँको 58 सेकेन्ड्सको टाइम मात्रै बाँकी थियो सो टिमहरू क्विकली मुभ गरिहाल्नु पर्ने छ ब्याङ्कको टिमबाट सर्ट्स आउँदै थियो नक सायद उनीहरूले निकालेको छ हरामी देयर एज विथ हरामीको टिम्स लुक्स गुड उनीहरूले प्राइभेटको साथमा थियो बट उनीहरूलाई स्प्रे दिने कोसिस बट आई डोन्ट नो सायद के भयो उनको कहाँ सर्ट चलेको थियो उनीलाई पनि थाहा भएन 2 kills निकालेको छ जेनोको टिमले नगर अलि बढी निकालेको थियो ड्यामेज वाइज दे हेभ गट प्रिटी गुड ड्यामेज बट किल्स चाहिँ उनीहरूको लागि छैन लियोलाई दिँदैछु याम 416 ग्लेसियर देखाउँदैछन् एन्ड यता हाम्रो टिम नम्बर 9 हरामीको टिमबाट ओनर लिन प्राइभेटको साथमा एन्ड के टिमको टिमबाट ओजीको टिमको प्लेयरलाई नक आउट निकालिन्छ आई थिङ्क फर्स्ट स्पट एलिमिनेसन अलमोस्ट आउन सक्छ इट लाइक सोलो प्लेयर बचेको छन् ओजीको टिमबाट एन्ड द्याट इज मिराकल ग्रेनेड कुक गरेको छन् भेहिकलको साथमा फाल्ने कोसिस एन्ड देव यो ग्रेनेड कनेक्ट भयो भने बट ओभरकुक फालिदिएको छन् उनले एन्ड ट्राजिक चोरी पनि देख्दैन स्प्रे दिने कोसिस बट उनको साइडमा ग्रेनेड एन्ड भेहिकल ब्लास्टको साथमा केटिएमको टिम फिनिसर हुन्छ ओजीको टिमले निकालेको छ अन्त पहिलो स्क्वाड एलिमिनेसन जहाँ केटिएमको टिम भन्छ सो अन्त पहिलो स्क्वाड फिनिस अफ हुने मध्येमा स्याटन लुक्स गुड एन्ड यता हाम्रो टिम युवी धेरै एज भयो युवीको टिमबाट ब्लेन्ड एजी जागुआर एन्ड माफिया निन्जा सो लुक्स क्वाइट अ गुड वान यो थियो हाम्रो टिम किराको टिम 0 किल्सको साथमा छ अहिलेको लागि सो लुक्स गुड वान 11 मिनट्स अफ द गेम्स अलरेडी फिनिस हुन्छ सो 8-9 मिनट्स जतिको गेम्स यहाँबाट बस्नेवाला छ ओभरअलमा किन सानोमा एकदमै क्विकली जोन स्विङ दिनुहुन्छ सानो जोन पनि तपाईँको एकदमै सानो जोन भन्दा पनि तपाईँको फिफ्थ जोन या 6 जोन चलिरहेको हुन्छ सो इजिली एक्सपोजेबल हुन्छ जहाँबाट पनि एकदमै लङ एरिया कभर अप गर्न मिल्छ राइजिङ नेपालको टिमको प्लेयर डाउन हुन्छ अघिल्लो म्याचमा अलमोस्ट 14-15 किल्स निकालेको थियो उनीहरूले बट यो म्याचमा चाहिँ उनीहरूको टिमको प्लेयर नकआउट भएको छ यहाँबाट राम्रो स्ट्राटेजीको साथमा थियो ओभरअलमा स्मोक्स एन्ड थ्रोएबल्सहरूको युज हुनेवाला छ यहाँ एटिएमको टिम्स फिनिस अफ हुन्छ भने राइजिङ नेपालको टिम ट्राइङ टु रिकभर द लस टिमहरू भने अलमोस्ट नकआउट प्लेयरलाई युको टिमको लागि एङ्गल बन्नु भएन एज राइजिङ नेपालको टिमको प्लेयर त्यताबाट स्पोर्ट हुन सक्छन् एज युको टिमले यदि नकआउट निकाल्छन् दे विल गो फर द फिनिस अफ एज विल इन लेजर स्प्रे आउँछ उताबाट पनि सो इट्स रियली डिफिकल्ट टु सर्भाइभ इफ लाइक सम हाउ युको टिमले स्पोर्ट गर्छ राइजिङ नेपाललाई भने अघिल्लो म्याचमा राइजिङ नेपालको टिमले नै युवीलाई फिनिस अफ गरेको थियो सो त्यसले गर्दा पनि थिङ्स थोरै स्पाइस अप पनि हुनसक्छ सो द्याट इज वाइ टिम्स माइट गो फर द नक एन्ड फिनिस एज वेल किराको टिम लेज ओपी डाउन द जेन एन्ड कुरकुरेको साथमा पुरै लाइनअप नै खेलिरहेको छ बोथ अफ द गेम्समा उनीहरूको सेम प्लेइङ प्याटर्न छ लुटअप देन होल्ड एज मच एज पोसिबल एन्ड देन फर द फाइट फर द लास्टको 3rd-4th जोन पछि बल्ल उनीहरू फाइटमा इङ्गेज गरेको छ एन्ड द्याट विल लाइक इन्स्योर अ बिट अफ लाइक सर्भाइभल पोइन्ट्स थोरै सर्भाइभल पोइन्ट्स उनीहरूको लागि इन्स्योर गरिदिन्छ त्यसले सो द्याट माइट बी द गुड एप्रोच एज वेल यो थियो हाम्रो टिम युवी ब्लेन्ड एजे जागवार एन्ड माफिया निन्जाको साथमा छ टिम नम्बर 4 लुक्स मोर देन गुड एन्ड यो थियो हाम्रो टिम किरा लेजो डाउन दाई जेन एन्ड कुरेको साथमा बट लेजोलाई स्पोर्ट गरिसकेको छ अलमोस्ट नकआउट लुक एट द एचपी रिमेनिङ विथ द्याट गाय एकदमै लो एचपीको साथमा प्लेयर बचेको थियो फिनिसअप अलमोस्ट हुन सक्थ्यो बट लक्कीली बस्यो किराको टिम यहाँबाट देख्न सकिन्छ किरा मोर देन गुड जेनोले पनि 2 किल्स निकालेको छ यो म्याचमा के पोइन्ट्स तानेर उनीहरू माथि आउन सक्छ सो यो थियो हाम्रो टिम सेम टिम नम्बर 7 लुक्स गुड हरामीको टिम पनि देख्न सकिन्छ उनीहरूले 5-8 यामर 5 एन्ड IR2 को साथमा थियो टिम नम्बर 19 भयो जेनो त्यहाँ नै देखिरहेको छु मैले एन्ड सार्टिङको टिमबाट पिएनको टिमसँग फाइट लिएको छ सार्टिङको टिम त ओके दे वेन्ट फर द लाइक वाटर एरिया 4th जोन बनिसकेको छ इनफ्याक्टमा यो जोनको ड्यामेज धेरै पनि हो युवीको टिम युजिङ द लाइक वाटर एरिया द्याट्स अ डिप्लोमेटिक एप्रोच एज विल एन्ड ब्याङ्कको टिमले पनि नक निकाल्दै थियो ब्याङ्कको टिमले पनि फिनिसअप पनि गरिरहेको छ सार्को टिमले पनि किल्स निकालेको थियो दुईटै स्क्वाड फिनिसअप हुन्छ एसबीको टिम सँगसँगै ओजीको टिम छ ओजीको टिमको सोलो प्लेयर बचेको थियो केटिएमको टिमको प्लेयरलाई डेट गरेर उनी फिनिसअप भयो एसबीको टिमलाई केही मोमेन्ट लागि स्टार्टिङमा निकालेको थियो केटिएमको टिमको पनि सोलो प्लेयर बचेको छ इनफ्याक्टमा स्क्वाड फिनिसअप भएको रहेछ टिम केटिएमको एसबी एन्ड ओजी सो आई गट कन्फ्युज ओभर देयर एन्ड राइजिङ नेपालको टिमको सोनमलाई नकआउट निकालेको छ युवीको टिम वाटर एरियाबाट मुभ गर्दै थियो बाहिर राइजिङ नेपालको टिम बल्ल निस्किँदैछ 4th जोन हो इभन 5th जोनको क्लोजिङ चल्दैछ म्यानको टिम जेनको टिमको प्लेयरलाई नक एन्ड फिनिसअप निकालेको छ सो फर्स्ट किल फर द टिम राइजिङ नेपाल बट दे हेभ लस सोनम एज युवीको टिमले नक एन्ड फिनिसअप निकालिदिइसकेको छ यहाँबाट यो हाम्रो टिम राइजिङ नेपाल टिम नम्बर 13 लुक्स गुड अगाडि स्प्रे आउन सक्छ केटिएमको टिमको एन्ड कुरकुरे अलमोस्ट होइन जोन बाहिर नै डाक्टर भयो केही पनि गर्नेवाला छ
जितिरहेको टिमको बाँकी प्लेयर्सहरू रिभाइभ गर्न पोसिबल छ एन्ड दे नो द्याट फ्याक्ट एन्ड दे आर गोइङ फर जोन एज वेल सो फोकस गर्दैछ उनीहरूलाई जोनमा जानको लागि एन्ड जोनको ड्यामेज पनि थियो एन्ड आउट अफ द जोन यहाँबाट युवीको टिमले नक आउट निकालिदिन्छ द्याट गट 1 किल एन्ड दे विल गेट द 2-3 किल्स एज वेल बट ब्लेन्ड नक आउट छ नि यहाँबाट एन्ड द्याट मिन्स युवीको टिमको लागि एक क्याजुअलिटी त हुन्छ बट बाँकी प्लेयरको साथमा जोनको लागि निस्किन्छ एज ब्लेन्ड यहाँबाट कम्प्लिटली नक आउट थियो अहिलेको लागि एन्ड कुनै पनि चान्सेस नै छैन रिभाइभ हुने माफी नै छ नक निकाल्दै जोनमा घुस्ने कोसिस गरेको छन् एन्ड उनको अगाडि नै छ जोन इनफ्याक्टमा बट द प्रब्लम इज 100 मिटरलाई कभर अप गर्नु छ जोन श्रिङ्किङ चलिरहेको छ अगाडिपट्टि मुभ गर्नुपर्ने हुन्छ क्विकली एन्ड उनी त्यहाँ पुग्दा बित्तिकै जोन अगाडि फेरि सिफ्ट भइ पनि हाल्नेवाला छ ओपन एरियाबाट भागिरहेको छ अहिलेको लागि कभर बनाउनको लागि हिल्ली एरियाबाट भाग्ने कोसिस really difficult one जोनको ड्यामेज डबल भइसकेको छ एट युवीको टिम एन्ड नाउ दे माइट फेस सम ड्यामेज एकेएम एनएमपोको डबल एआर कम्बिनेसनको साथमा देखिरहेको छु मैले यो थियो हाम्रो टिम युई 7C देयर एज वेल 7C को टिम 2 किलको साथमा छ स्पोर्ट आउट गर्ने कोसिस युवीको टिम ब्रिजको तलपट्टि छ एन्ड जेनको टिमको लास्टमा स्ट्यान्डिङलाई निकालिदिँदै युवीले फिनिस त गरिदिन्छ बट युवी पनि डुओमा कन्भर्ट भएको छ एज उनी अब निस्किन्छ नि हार्डबिटको साथमा अगाडि 7C को टिम बजेको छ एज दे न्यू केताबाट सर्च चलिरहेको थियो त्यही भएर युई जहाँबाट कम्प्लिटली नक आउट निकालेको छ इभन फिनिस पनि गरिदिन्छ इफ जोनले गर्दा 7 सेकेन्ड लुक्स गुड सार्नेको टिमको लागि 3 सेकेन्ड डिनर इन रो मेबी रेकर्ड बनाउँछ कि उनीहरूले यो म्याचमा टिम स्याटर्न 2 किल्स निकालेको छ एन्ड मोस्ट इम्पोर्टेन्ट दे हेभ द जोन दे हेभ द नम्बर एडभान्टेज पुरै प्लेयर्स बचाएर पनि राखेको छ एन्ड वेल सेटल एकदम पनि देखिरहेको छु मैले एक्सपिरियन्स लागि जोन वाइजमा पनि दे आर कम्फर्टेबल पिएनको टिम छ 16 प्लेयर बचेको थियो सायद यादवको सन्देश मात्रै बचेको छ 2 किल्स निकालेको छ टिम नम्बर 15 थियो यो चाहिँ अगाडिपट्टि भइदिएर टिम ओके पनि स्क्वाडको साथमा यहाँबाट पुस आएको छ साइडबाट पिडब्ल्युपीले निकालिदिन्छ किल्स एज 4 किल्स पिडब्ल्युपीको लागि 3 म्यानको साथमा हुनु पनि छैन आइ एम रियली एक्साइटेड अबाउट द टिम स्याटर्न बिकज एब्जर्ब प्रेसर एब्जर्ब गर्नुपर्ने हुन्छ टिम स्याटर्नले which might give the tough call as well but सारेको टिमको एकजना प्लेयर एएफके भएको छ किट एकदमै रङ मोमेन्टमा 4 प्लेयरबाट 3 प्लेयरमा कन्भर्ट हुनेवाला छ एन्ड टकिङ अबाउट द जोन्स एन्ड गेम वाइज चाहिँ टिम सारेको एकदम ह्युज एडभान्टेजको साथमा छ सोल्टीको टिम आउट अफ द जोन म्याक्सिमम डेड हुन सक्छ एन्ड त्यसको जोन कम्प्लिट सिफ्ट पनि भइसकेको छ युवीको टिमको माफिया निन्छ आउट अफ द जोन यहाँ पर्न सक्छन् एक जोन स्ट्रिङ्किन ओके एज अफ द जोनमा हुने पुगेको छन् एन्ड सोल्टीको टिम कम्प्लिटली पुरै स्क्वाड नै जोन बाहिर नै डिड हुने कन्डिसन एज गेन्जी ओपी लास्ट पनि स्ट्यान्डिङ फर्स्ट एड लगाउँदैछन् बट जोन यो पनि सानोकमा इट्स रियली बिग ड्यामेज एन्ड त्यसको सारेको टिमको पकेटमा फेरि जोन गएको छ सो इच एन्ड एभ्री गेम देख्न सकिन्छ कि अब जोनको लागि स्ट्रगल गर्दैछ सारेको टिम कम्फर्टेबल ह्याभिङ द नम्बर एज वेल एन्ड पिडब्ल्युपीले एकजना प्लेयर फेरि लुज गर्छ अब प्रत्येकले समहाउ जोनमा म्यानेज गरेको छन् आफूलाई आई एम 16 एन्ड आई थिङ्क ओके डबल एम 16 नट एक्ज्याक्टली एम 16 एन्ड एम 16 को कम्बिनेसनमा थियो भने 7C को टिमले निकाल्दैछ कि युवीको माफिया निन्छ आउट अफ द जोन डेड गेन्जी पनि जोन बाहिर नि कम्प्लिट डेड टप 10 प्लेयर्स एन्ड 4 स्क्वाड्स बचेको छ सारेको टिम डुओमा कन्भर्ट हुन्छ इनफ्याक्टमा या डेफिनेटली डुओमा कन्भर्ट हुन्छ अझै पनि चान्स छ उनीहरूसँग एज लाइक दे आर इन द जोन एन्ड हेभ द गेली सुड एज वेल यो एकदमै लाइक क्रुसियल बन्न सक्छ स्याटर्न फ्राङ्कीको लागि पिडब्ल्युपी हाजारलाई नक आउट निकालेको छन् एन्ड पिडब्ल्युपी हाजार नक आउट थियो एन्ड रिपर बटेक्सलाई कपाल अफ सर्ट्स आउनु पऱ्यो एन्ड विल टेकन डाउन एज वेल एन्ड अल अफ द सडन गेम 4v2 मा कन्भर्ट भइसकेको छ जहाँ 7C को टिमसँग त 7 किल्स एन्ड आई थिङ्क दे हेभ न स्पोर्टेड द प्लेयर बट गिली सुट थियो कम्प्लिटली उनको जहाँ स्कोप गुलेको थियो त्यही नै प्लेयर सुतिरहेको थियो बट स्पोर्ट गरेन हेरौँ सारेको टिमले जस्ट होल्ड गरेर नि क्याम्प गरेर नै गेम निकाल्न सक्छ कि बिकज फर्स्ट म्याचमा सेकेन्ड म्याचमा पनि सेकेन्ड होइन थर्ड म्याचमा सायद नहुने चान्स देखिरहेको छु मैले 7C को टिम यहाँ थियो स्प्रे उनको साइडबाट नक निकालेको छन् एलएनले नक आउट निकाले पोजिसन रिभिल भयो बट 1v3 को क्लच लेट्स एक्सपेक्ट किन द एएसएलले सोल्टीको टिमसँग केही डेज अगाडिको इराङ्गल म्यापमा हानेको थियो ग्रेनेड फालिनेवाला छ एन्ड कपाल अफ ग्रेनेड मोर देन कपाल अफ ग्रेनेड यहाँ आउनेवाला छ पुरै ग्रेनेडको भाइस नै आउँछ होला फ्र्याङ्कले डाउन गरिन्छ लोक एट द थ्रोबल्स एलियनको साइडबाट हेरौँ टोटल्ली जो नक आउट प्लेयर छ त्यो त बस्ने कुनै चान्सेस देख्दैन बट सेकेन्ड पोजिसन द्याट विल बी द क्रुसियल वान एज वेल 3 इन अ रो गर्ने क्वेसन ग्रेनेड कुक गरेको छन् ओन्ली एन्ड आई थिङ्क स्ट्रङ ओपीको साइडमा फालिरहेको छन् त्यसको द्याट इज द ऱ्यान्डम ग्रेनेड अलमोस्ट ओके लुक एट द एक्सपेरिमेन्टिङ विथ देम एन्ड त्यसको यहाँबाट ग्रेनेडको साथमा नक आउट निकालेको थियो एन्ड कम्प्लिटली जिजी जहाँ सारेको टिम सेकेन्ड पोजिसनमा भयो बहुत इम्प्रेस गर्यो उनीहरूले इभन द दे आर एट द सेकेन्ड पोजिसन जहाँ फर्स्ट म्याचमा चिकन सेकेन्ड म्याचमा चिकन अरे रे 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 सो जी 7C को टिम देख्न सकिन्छ 7C को टिमले निकालेको छ 2-2-2 6 किल 6-3-9
9 किलको साथमा सेकेन्ड निक्लेको छ 7 सीको टिमले। सो समहाउ रिकभरी यहाँबाट गरे। फर्स्ट म्याचमा जुन स्क्याम भएको थियो उनीहरूसँग 0 किलमा त्यो म्याचको रिकभरी गरेको थियो 2-2 9 किलको साथमा टिमले 7 सीले निकालेको छ। अनि द टिम स्याटर्न इधर एज वेल स्याटर्नको टिम छ विथ 5 किल्स एज वेल। एन्ड द टिम पिडब्ल्युबीको टिम देख्न सकिन्छ 2-2 4-3 7 किलको साथमा छ। एन्ड सोल्टी इधर एज वेल टकिङ द टिम सोल्टीको टिम छ 2 किल्सको साथमा। सोल्टी पछि युईको टिम देख्न सकिन्छ यहाँबाट युईले पनि निकालेको छ यो म्याचमा 4 किल्स। फेरि निकालेको 2 किल्स जागबरको लागि थियो 2 किल्स। सेकेन्ड निक्लेको थियो 7 सीको टिमको लागि विथ 9 किल्स। युई भयो एट द 5th पोजिसन। एन्ड द टिम ब्याङ इज द एज वेल ब्याङको टिम देखिरहेको थियो। म इन्ट्रेस्टेड थिएँ सडनली 3 इन अ रो निकाल्छ कि भनेर, बट त्यो पोसिबल भएन। ब्याङपछि द टिम पिएन इज द एज वेल। सो पिएनको टिम देख्न सकिन्छ पिएनले यो म्याचमा निकालेको छ 2 किल्स। पिएन पछि द टिम हरामी इज द एज वेल। सो हरामीको टिमलाई देख्न सकिन्छ हरामीको टिमले यो म्याचमा जस्ट 1 किल निकालेको थियो। हमार 5 ले निकालेको थियो हरामीको टिम केटिएम द टिम केटिएमको लागि थियो यो म्याचमा 5 kills in fact I will show you the results, so like गरिदिउँ अहिलेको लागि if possible चाहिँ let's go the 50 likes। अनि तिम्रो टिम जेनोको टिम निकालेको छ 2 kills। जेनो पछि राइजे नेपालको टिम देख्न सकिन्छ टकिङ द राइजे नेपाल 3 kills राइजे नेपालले निकालेको छ। एन्ड द टिम म्याड इज देयर एज वेल। सो म्याडको टिम देख्न सकिन्छ 1 किलको साथमा उनीहरू छ। म्याडको टिम छ 1 किलको साथमा। एन्ड द टिम किरा इज देयर एज वेल। सो किराको टिम पनि देख्न सकिन्छ विथ द 1 किल्स किराले निकालेको छ 1 किल। एन्ड द टिम ओजीको टिम छ ओजीको टिमसँग छ 2 किल्स। एन्ड ओजी पछि द टिम एचबी सो एचबीको टिमको लागि त्यसो भन्दा पहिलो स्क्वाड एलिमिनेसन उनीहरूको लागि कुनै पनि किल थिएन। बाँकी कपाल अफ टिम्सले म्याच मिस गरेको थियो जस्ट लाइक एसटीआर खेलेन, जेएमको टिम खेलेको थिएन, एन्ड क्रक्सको टिम पनि खेलेको थिएन। सो 15 टिम्स प्लेड द गेम्स आजको। एन्ड यहाँबाट हाम्रो कम्प्लिटली विक चाहिँ सकिन्छ विक 5 सकिन्छ। ओभरअल रिजल्ट जुन हुन्छ विक 5सम्मको ओभरअलमा त्यो चाहिँ हाम्रो कम्प्लिटली इन्स्टाग्राममा आउनेवाला छ। एक्स्ट्रा इन्फर्मेसन विल बी अभाइलेबल अन डिस्काउन्ट एज वेल। सो मेक श्योर टु जोइन सिजन 2 को अपडेट एन्ड सो अनको बारेमा 1K सफमा केही अनाउन्समेन्ट पनि आउनेछ। सो मेक श्योर टु सब्सक्राइब एज वेल 1K पुग्न थालिरहेको छ हामी। सो मेक श्योर टु सो सम सपोर्ट इफ पोसिबल एन्ड द्याट विल बी द एन्ड अफ द गेम। रिजल्ट देखाइदिन्छु म एन्ड रिजल्टसँगै म पनि यहाँबाट बिदा बाँधी लिनेवाला छु। एन्ड राति हाम्रो पिएमसी इन्भिटेसनल स्क्रिन्सको साथमा हामीहरू आफ्नो च्यानलमा भेट हुनेवाला छ। सो सी गाइज डियर अहिलेको लागि चाहिँ यहाँबाट कम्प्लिटली गेम सकिन्छ। एन्ड निकालेको छ टिम 7 सीले चिकन डिनर। अनफर्चुनेटली यहाँ निक्लेन टिम स्याटर्नको नट फेभरिङ देम बट इट्स 3 इन अ रो द्याट कुड हेभ बीन लाइक अ रियली गुड टिम। सो रिजल्ट आइसकेपछि म क्विकली रिजल्ट सुरु गरिदिन्छु आजको म्याच 1 प्लस म्याच 2 प्लस म्याच 3 को। एन्ड त्यसपछि हाम्रो आजको लागि चाहिँ जिजी हुन्छ। यहाँ आएको छ हाम्रो रिजल्ट 75 पोइन्ट्स। ओके लुक एट द पोइन्ट्स म्यान, लुक एट द पोइन्ट्स फर टिम स्याटर्न। दुईवटा म्याचमा त चिकन डिनर नै थियो उनीहरूको लागि। इन लास्ट म्याचमा पोजिसन सो ओपी जिजी वेल प्लेड भन्नु पऱ्यो यहाँबाट। एन्ड द्याट्स द रिजल्ट। यहाँ रिजल्टसँग गेम पनि सकिन्छ। सो गाइज आज राति भेट हुनेवाला छ हामी पिएमसी इन्भिटेसनल टायर 1 स्क्रिनको साथ। थ्याङ्क यू सो मच एन्ड जिजी।